यदि इम्युन सिस्टम डरो राखिराख्न सक्यौं भने त्यो हाम्रो इम्युन पावरको कारणले गर्दा हामीमा जोडिन आएका कोरोनाहरू समाप्त हुन्छन्। यो बडो गजबको रमाइलो कुरा के हो भने कोरोनाले हामीलाई भेटाउन साथ कि कोरोना रहँदैन कि हामी रहँदैनौँ क्या। इट्स अ भेरी सिम्पल फ्याक्ट। कोरोनाले हामीलाई नराम्ररी गाँज्यो भने कि हामी रहँदैनौँ कि कोरोना रहँदैन। किनकि यदि हाम्रो इम्युन सिस्टमले हामीलाई सहयोग गर्यो भने कोरोना रहँदैन, होइन हाम्रो इम्युन सिस्टमले हामीलाई धोका दियो भने हामी रहँदैन। द्याट्स द फ्याक्ट। त्यसकारण हामीले कोरोनासँग जुझ्ने होइन, हामीले आफूलाई बलियो पार्ने हो। हाम्रो इम्युन पावरलाई बलियो पार्ने, सिम्पल। त्यसकारण कोरोनाको कुनै औषधि छैन भ्याक्सिन बाहेक, कोरोनाको कुनै औषधि हुँदैन भ्याक्सिन बाहेक भन्ने जुन कुरा आयो, यसलाई आध्यात्मिक पृष्ठभूमिमा अलिकति बुझौँ। भ्याक्सिन भनेको मेडिसिन चाहिँ होइन। मेडिसिन एन्ड भ्याक्सिन इज टु डिफ्रेन्ट थिङ्स। मेडिसिनले क्योर गर्ने हो, अब भ्याक्सिनले भनेको इम्युनिटीलाई बढाइदिने हो। भ्याक्सिनको काम हामीसँगै भएको इम्युनलाई बुस्टअप गर्ने मात्रै काम हो। त्यसकारण अन्ततः भ्याक्सिन इज नट अ मेडिसिन। त्यसले हामीलाई बलियो पार्ने हो, हाम्रो इम्युनिटीलाई, इम्युन पावरलाई बलियो पार्ने हो। यति कुरा त सबैले बुझेको कुरा। त्यसैले अब भ्याक्सिनलाई कुरेर बसेका साथीहरू पनि होलान्, त्यो सबैलाई भ्याक्सिन सुट होला नहोला आफ्नो ठाउँमा छ। तर त्यो भ्याक्सिन बाहेक एउटा शरीरले नै जन्माउने भ्याक्सिनलाई बिना बाहिरको इन्टरफेरेन्स हामी आफैले इम्युनिटीलाई, इम्युन पावरलाई बढाउने 10वटा भ्याक्सिनको कल्पना गरौँ। त्यो 10वटा भ्याक्सिन नेचुरल, यसलाई पैसा तिर्नु पर्दैन है। त्यहाँबाटै जाउँ। सबभन्दा पहिला यहाँहरू आजको दिनबाट लिउँ। आज यता दिउँसो भइसक्यो, उता अहिले पनि मर्निङ छ। आज बेलुका सुत्न जाँदा यो कोरोना कालमा यहाँहरूले जोगाउनु पर्ने सबभन्दा ठुलो कुरा भनेको निद्रा हो। निद्राको विज्ञान के हो भने 9 बजेदेखि 10 बजेभित्र सुतिहाल्ने र 5 देखि 8 बजेभित्र उठिहाल्यौँ भने यो 7-8 घण्टाको निद्राले हाम्रो इम्युन सिस्टमलाई दुरुस्त बनाउँछ। यदि हाम्रो निद्रा कम भयो भने इम्युन सिस्टम कमजोर हुँदै जान्छ। त्यसैले सुत्ने विज्ञानलाई पहिलो प्रायोरिटी हामीले लाइफ स्टाइललाई चेन्ज गर्दा पहिलो चेन्ज गर्नुपर्ने पहिलो भ्याक्सिनको रूपमा निद्रालाई नै लिनुपर्छ। र धेरै डिस्टर्ब हुने ठाउँमा सुत्न सकिँदैन, धेरै गर्मी भयो भने सुत्न सक्दैन, धेरै चिसो भयो भने सुत्न सकिँदैन, धेरै चाहिँ नोइजहरू, आवाजहरू आयो, लाइट आयो भने सुत्न सक्दैन। त्यो कुरा सायद सरसर्ती हामीले बुझेका छौँ। त्यसकारण निद्रालाई लगानी गर्नुहोस्। मेरो पहिलो रिक्वेस्ट हो, निद्रामाथि लगानी गर्नुहोस्। किनकि हामी जिन्दगानी बित्छ, निद्रालाई लगानी नै गर्दैनौँ। हामी धेरै कुरा किन्छौँ, निद्रा किन्दैनौँ। निद्रा पनि म्यानेज गर्न सकिएन भने जस्तो निद्रा लाग्दैन। उदाहरणको लागि हजुरहरू 12 बजे सुत्नुहुन्छ, 1 बजे सुत्नुहुन्छ भने त्यसपछिका निद्राहरूमा निद्रा भनेकै के त कि हाम्रो पिनियल ग्ल्यान्डबाट या पाइनियल ग्ल्यान्डबाट निस्कने जुन केमिकल हो जसलाई मेलाटोनिन भन्छौँ, त्यो मेलाटोनिनको रस जति बढ्छ त्यति गहिरो निद्रा आउने हो। त्यो 9 बजेबाट सुरु हुन्छन् मेलाटोनिनको एक्सन हाम्रो बडीमा। 9 बजेदेखि 12 बजेसम्म मजाले मेलाटोनिनको डोज पुग्छ र त्यसपछिबाट कम हुँदै 2 बजेमा त धेरै कम हुन्छ। त्यसकारण 12 बजेपछि मिडनाइटमा सुतेका निद्राहरू बीचबीचमा खुलिरहने, पातलो हुने, त्यसले हामीलाई पोषण दिनै पुग्दैन। यो सबैले भोगेको कुरा पनि हो, अनुभव सिद्ध कुरा पनि हो। त्यसकारण निद्रा भनेको 12 बजेपछिको निद्रै होइन, किनकि त्यसमा मेलाटोनिनको रस कम हुन्छ त्यो बेला। त्यसैले सुत्ने भनेको बरु 3 बजे उठ्नुहोस्, नो प्रब्लम, 4 बजे उठ्नुहोस्, नो प्रब्लम, 5 बजे उठ्नुहोस्, नो प्रब्लम। तर 12 बजे सुत्नु, 1 बजे सुत्नु, त्यो चाहिँ प्रब्लमेटिक हुन्छ धेरै मान्छेलाई, यदि सबैलाई भएन भने कुनै अपवाद होला। त्यसैले सुत्ने टाइम यो कोरोना कालमा म 9 बजेदेखि 10 बजे सुत्ने तर्खर गर्छु र बिहान चाहिँ 5 देखि 6 बजे 7-8 घण्टा म निद्रा पुर्याउँछु भन्ने मानसिकता यो निद्रामाथिको लगानी नै हो। अहिले हामी यसमाथि लगानी गरिएन भने निद्रा पुग्दैन या पातलो हुन्छ।
त्यो पातलो निद्राको मतलब के हो भने इम्युन सिस्टम विक हुन्छ। त्यसकारण भ्याक्सिन नम्बर 1 7-8 घण्टा निद्रा 9 बजे सुत्ने 4 बजे उठ्ने। प्लिज नोट इट। योलाई आजमाएर हेर्नुस्, तपाईको मुड पनि राम्रो हुन्छ, बडीको स्ट्रेंथ राम्रो हुन्छ र इम्युन सिस्टम पनि राम्रो हुन्छ। नम्बर 1 भ्याक्सिन नम्बर 1। अब भ्याक्सिन नम्बर 2 नेचुरल भ्याक्सिन। बिहान उठेर हामी उठ्ना साथ अब दोस्रो भ्याक्सिन हामीले लगाउनु पर्छ 2 ग्लास मनतातो पानी। यदि डायबिटिज छैन भने 1 चम्चा मह छ भने दिनु भएन। यदि कब्जियत छ भने कागती पानी एउटा निबु निचोरेर, यदि ग्यास्ट्राइटिस छ भने एउटा लसुन चिरेर पानीसँग सुलुप निल्दिनुस्, नभए प्लेन वाटर। 2 ग्लास मन तातो पानी खानुभयो भने, कब्जियत छ भने कागती र अलिकति नुन, अनि त्यसपछि तपाईको दिशा खुल्न सजिलो हुन्छ। र यो गजबको कुरा, दिशा सर्लक्क खुलिसकेपछि हाम्रो मुड चाहिँ चेन्ज हुन्छ र पेट सफा भएपछि कुनै पनि रोगले तपाईलाई आक्रमण गर्दैन। त्यसकारण पेटलाई सफा गर्ने तरिका 2 ग्लास पानी र कागती सहित अथवा मह सहित खान सक्नुहुन्छ। र तेस्रो कुरा यहाँ बुझ्नुपर्ने, तेस्रो भ्याक्सिन भनौं, चिसो पानीमा नुहाउने ट्राई गर्नुस्। कतिलाई हुँदैन, कतिलाई चिसो पानी भनेको गाह्रो हुन्छ। तर एउटा रिसर्च पनि गर्न सक्नुहुन्छ यहाँले नेटमा। कोल्ड वाटरको चाहिँ छालामा प्रभाव के हुन्छ, त्यसले तुरन्तै इम्युन सिस्टमलाई बुस्ट गर्नको लागि सहयोग गर्छ, किनभने एन्डोर्फिन्स केमिकल रिलिज हुन्छ। त एन्डोर्फिन्स ब्लडमा रिलिज हुन साथ यु फिल ह्याप्पी। यो भन्नु पर्यो हैन, जो मान्छे कहिल्यै गीत गाउँदैन त्यो पनि बाथरुममा गएर गुनगुनाइरहेको हुन्छ, ला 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 गरेर साबुन दल्दै गुनगुनाइरहेको हुन्छ। किन त भन्नाले त्यो बेला एन्डोर्फिन्स चाहिँ रस भइरहेको हुन्छ। त्यसैले धेरै बाथरुम सिङ्गर हुन्छ नि दुनियाँमा, जो मान्छे बाथरुममा पनि गुनगुनाउँदैन त्यसलाई मेन्टल डक्टरसँग सल्लाह लिनुपर्ने हुन्छ। यसको मतलब समथिङ इज रङ। उसको एन्डोर्फिन्सले काम गरिरहेको छैन है भनिदिएको छु। बाथरुममा जो दुखी हुन्छ त्यो जहिले पनि दुखी हुन्छ, बाथरुममा जो खुसी हुन्छ त्यो चाहिँ दुखी अरू बेला कम हुन्छ, याद राख्नुस्। त्यसकारण कम्तीमा बाथरुममा अनि नुहाउने एउटा चाहिँ नेचुरोप्याथिक तरिका के हो, सबभन्दा पहिला चिसो पानीले नुहाउन गाह्रो छ भने तातो पानीले नुहाउनुहुन्छ, तातो पानीले नै नुहाउनुस्, तर एन्डिङ चिसोमा गर्नुस्। फेरि पनि नुहाउनुस् तातो पानीले नै, तर एन्डिङ चाहिँ चिसोले गर्नुस्। चिसो पानी पुग्न सट रौँ ठड भएर आउँछ। एकछिनमा चिसो हुन्छ, त्यसपछि त तातो भइहाल्छ। त्यसले एन्डोर्फिन्सलाई रस गर्छ, जसको कारणले गर्दा डेफिनेटली नै तपाईको इम्युन सिस्टम बुस्ट गर्नलाई सघाउँछ। यो भ्याक्सिन नम्बर 3 हानिहाल्यो। अनि हजुरहरूले मलाई सुनिरहँदा त्यहाँ कोही नेपाली नबुझ्ने इङ्ग्लिस स्पिकर्सहरू छ भने मैले बीचबीचमा इङ्ग्लिसमा पनि भनिदिनु भन्ने रिक्वेस्ट थियो। त्यस्तो आवश्यक छ कि छैन? छ भने मलाई चाहिँ इन्फर्म गरिदिनु होला। There any non-Nepalese speaker? यस हजुर भनेर एकजनाले लेख्नु भएको छ। अब हजुर लेखेपछि त नेपाली त बुझ्नुहुन्छ फेरि। I don't understand that. हजुर Simon? Is there anyone who doesn't speak? Doesn't understand English? Oh, sorry. नेपाली गर्नु भयो नि हुन्छ गुरु, अब के भयो नि हामी ट्रान्सलेट गरौँला पछि उहाँलाई, हैन? त्यो अहिलेसम्म देखेको त छैन। Okay, it's all right. It's all right. अनि हाँस्दा त हामी सबै इङ्ग्लिसमै हाँसौँ है सर। ओके, अब यहाँनिर मैले तेस्रो भ्याक्सिनको कुरा गरिसकेँ। त्यसपछि चौथो भ्याक्सिनमा आउँ। चौथो भ्याक्सिन भनेको नाङ्गो खुट्टो जमिनमा टेक्नु। नाङ्गो खुट्टो, हजुरको इङ्ल्यान्डमा त म नगेन्द्रजीसँग 2 महिना बसेको है, हजुरको जियोग्राफी मलाई थोरबहुत थाहा छ। त्यो घाँसमा मजाले टेक्न सकिन्छ। हजुरहरूको चाहिँ जुन जमिन छ त्यहाँ खुट्टा पर्यो भने
त्यहाँबाट जुन ऊर्जा निस्कन्छ त्यो ऊर्जाले तपाईँको अनिद्राको रोग करेक्ट गर्छ, ब्लड प्रेसरलाई चाहिँ लो गर्न अथवा कम गर्न सघाउँछ। त्यस्तै चाहिँ ब्लड चाहिँ ठिक भयो भने त्यसलाई ब्लड थिनरको काम गर्छ, त्यसलाई ग्राउन्डिङ भनिन्छ। यहाँले नेटमा एकचोटि दि ग्राउन्डिङ भन्ने एउटा डकुमेन्ट्री पनि बनेको छ अमेरिकाबाट, प्लिज त्यो हेर्नु होला। त्यसले थुप्रै मेन्टल फिजिकल प्रब्लमलाई करेक्ट गर्छ ग्राउन्डिङले। त्यो भनेको नाङ्गो खुट्टो आधी घन्टादेखि 2 घन्टासम्म यदि जमिनमा छोड्न सक्यो भने त्यहाँबाट एनर्जी आउँछ। यसलाई भ्याक्सिन नम्बर चाहिँ 4 भनौँ, किनकि त्यसपछि इम्युन सिस्टम बुस्ट हुँदै जान्छ। भ्याक्सिन नम्बर 4। अब भ्याक्सिन नम्बर 5 मा आउँ। इङ्ल्यान्डमा अलिकति गाह्रो कुरा के अरे, घाम लाग्दैन, बेला बेला घाम लाग्न गाह्रो हुन्छ। तर घाम लाग्न साथ चाहिँ लुगा खोलिहाल्नुहोस् अङ्ग्रेजी स्टाइल भनिन्छ नि, इङ्ग्लिस कायदा झन् फाइदा। घाम लाग्यो कि हत्तन पत्त लुगा फाल्ने काम गर्नुहोस्, तर सबै होइन होला नेपाली भएकोले। मिल्ने ठाउँमा त जति फाले पनि भयो, मिलाएर फाल्नुहोस्। विदेशीहरूले घाम लाग्यो कि लुगा फाल्दै हिँडेको त हजुरहरूले इङ्ग्लिस, विदेशी त हजुरहरू पनि विदेशी नै बनिसक्नु भएको छ। एनिवे त्यसकारण लुगा चाहिँ विदेशमा बसेपछि डु when you are in Rome, do as Romans do भनिन्छ नि। when you are in England, do as English people do। त्यसो गरिएन भने हामी त्यो तेलमाथिको पानी जस्तै हुन्छ, पानीमाथिको तेल जस्तै हुन्छ। त्यो फाइदाजनक चिज मात्रै हो फेरि, बेफाइदाजनक चिज गर्नु परेन। फाइदा हुने कुरा इङ्ग्लिस कायदा झन् फाइदा भन्दै गर्दा फाइदै हुन्छ। घाम 15 मिनट अगाडिबाट 15 मिनट चाहिँ पछाडिबाट, यो घाम ताप्ने तरिका त्यो हो। 15 मिनट अगाडिबाट सनबाथ लिनुहोस्, 15 मिनट पछाडिबाट लिनुहोस्। यसले भिटामिन डी को अभावलाई पूर्ति गर्छ। भिटामिन डी को कमीबाट पहिलो हुने नै किचकिच, डिप्रेसन, फ्रस्ट्रेसन, धन धान्यले परिपूर्ण छ। इङ्ल्यान्ड जस्तो ठाउँमा, नेपालको पहाड, विकट पहाडबाट गएर इङ्ल्यान्डको सुविधा सम्पन्न ठाउँमा बसेको छ, तर अनुहारमा अहिले पनि उज्यालो भएकै छैन, घामै लाग्छ। संसारको सबभन्दा बढी सुविधा प्राप्त देश मध्ये एउटामा बस्नु भएको छ, तर दिलमा खुसी नै छैन भने यसको मतलब इज रङ विथ यु लाइफस्टाइल। के को अभाव भन्दा भिटामिन डी को अभाव हुन सक्छ, ब्लड टेस्ट गरे थाहा हुन्छ। भिटामिन डी अभाव भयो भने डिप्रेसन भइरहन्छ। त्यसकारण जति हुँदा पनि खुसी नहुने, किचकिच गर्ने, झगडा गर्ने मान्छे परिवारमा छ भने छ्यापछुप समातेर ब्लड टेस्ट गराउनुहोस्। नै आइरहेको छैन भने समथिङ इज रङ विथ यु। किनकि बच्चा बेलामा त खुब हाँस्थ्यौ नि, अहिले खोइ हाँस हो। त्यसकारण भिटामिन डी को अभावमा पनि माइन्ड चाहिँ अप्स एन्ड डाउन हुन्छ। अब यो शरीर दुख्ने, बोनको डेन्सिटी चाहिँ घट्दै जाने आदि इत्यादिमा पनि भिटामिन डीले रोल खेल्छ। त्यसकारण बिहान नाङ्गो खुट्टा जमिनमा टेक्नु एउटा कुरा, घाम ताप्नु दोस्रो कुरा, दोस्रो भ्याक्सिन। तेस्रो भ्याक्सिन चाहिँ एक्सर्साइज गर्नुहोस् घाममा बसेर, पाइयो भने, पाइएन भने जमिनमा टेकेर गर्नुहोस्। प्राय जसो चाहिँ हामी कोठाभित्र, अब चिसो भएर कोठाभित्र बस्ने होला, यदि कोठाभित्र मात्रै बस्नु पर्यो भने बाहिर चाहिँ रनिङ गर्नु सबभन्दा राम्रो। अनि बाहिर निस्केर जगिङ गर्नुहोस्, रनिङ गर्नुहोस्। तर जगिङ गर्दाखेरि पनि मैदानमा आउनु पर्यो। यो फेरि नाङ्गो खुट्टा यो पिचमा चाहिँ हुँदैन, पिच रोड भन्छौँ नि हामी, मेटल रोडमा चाहिँ हुँदैन, सिमेन्टमा पनि हुँदैन। त्यसलाई के घाँस चाहियो कि चाहिँ माटो चाहियो, त्यसमा चाहिँ कुद्न सक्नुहुन्छ। यसलाई पनि एक्सर्साइज चाहिँ मान्नु पर्यो। अब यसरी हामीले भ्याक्सिन 6 वटा भ्याक्सिन खाइसक्यौँ अहिलेसम्म, फर फ्री। संसारमा सबभन्दा मान्छेलाई रुचि लाग्ने एउटा शब्द छ अरे फ्री भनेपछि। भनेपछि जे पनि ट्राई गर्छ। यो नेपालीको कुरा होइन, यो संसारभरका मान्छेको मानसिकताको कुरा हो। त्यसकारण यहाँहरूले चाहिँ यो 6 वटा भ्याक्सिनको कुरा मैले गरिसकेँ। अब 7औं भ्याक्सिनमा छु म। 7औं भ्याक्सिन भनेको खानामा आउँ। इङ्ल्यान्डमा म बसेको कारणले गर्दा मलाई राम्रै थाहा छ त्यहाँ खाना कस्तो पाइन्छ भन्ने। सबभन्दा राम्रो यो कोरोना कालमा ब्यालेन्स डाइट त भन्नु परेन। अनि इङ्ल्यान्डमा बस्दा नै त्यहीँकै चाहिँ सायद चाहिँ राज्यले जारी गरेको स्ट्याटरीमा
स्ट्याटसमा पनि मैले पढेको थिएँ, दिनको 4-5 वटा फलफुल खानुहोस् हो, दिनको 4-5 वटा फलफुल खानुहोस् भन्ने थियो। अब हामी चाहिँ फलफुल खानुभन्दा चाहिँ मासु खानु रुचाउने मान्छे पर्यौँ। मासुले तपाईँलाई, मासु भनेको दिनको 50-60 ग्राम भए पुग्छ शरीरलाई, याद राख्नुहोस् यो कुरा। मासु भनेको यानि प्रोटिन भनेको यो उमेरमा दिनको 50-60 ग्राम भए पुग्छ। तर तपाईँलाई चाहिने चाहिँ मासुले तपाईँलाई मसल्स चाहिँ त बढाउँछ अनि एनर्जी पनि दिन्छ, तर हेल्थ दिँदैन मासुले, यो कुरा याद राख्नुहोस्। हेल्थको लागि तपाईँले आउने भनेको भिटामिन मिनरल्समै हो, त्यसको लागि फलफुल खाने हो, दिनको 4-5 वटा फलफुल। त्यसमा पनि अहिले यो सुन्तला पाइन्छ सुन्तला, यो सुन्तला दिनको 4-5 वटा अथवा अङ्गुर जति पनि यो साइट्रस फ्रुट्सहरू छन्, सायद चाहिँ किवी, यस्ता फलफुलहरू 4-5 वटा खानुभयो भने भिटामिन सी लगायत अन्य मिनरल्सहरू पनि परिपूर्ति हुन्छ र भिटामिन सी को अभावमा इम्युन सिस्टम डाउन हुन्छ। भिटामिन सी को अभावमा इम्युन सिस्टम डाउन हुन्छ। त्यसकारण भिटामिन सी लाई चाहिँ तपाईले चक्काको रूपमा पनि लिन सकिन्छ, तर फलफुल नै यति पाइन्छ इङ्ल्यान्डमा, त्यो चक्काको रूपमा लिनु आवश्यकता म देख्दिनँ। त्यसैले बिहान खानामा 2 वटा फलफुल, डिनरमा 2 वटा फलफुल अनि ब्रेकफास्टमा 2 वटा फलफुल, फलफुललाई नछोडिकन चाहिँ खाने हो भने गजब हुन्छ। अब फलफुल त हामी खान रुचाउँदैनौँ नेपालीहरू, यो फलफुल कुहाएर बनाएको चाहिँ रक्सी पिउनु भने छोड्दैनौँ फेरि। अब चिज खाँदाखेरि बुद्धि पनि अलिक बेसी पर्यो भने त त्यस्तो हुने बेर छैन फेरि। Oh my God. त्यसैले यहाँ ग्लासको आवाज पनि आइसक्यो है। प्रसङ्गवश मैले यहाँहरूलाई रिक्वेस्ट के गर्नुपर्छ भने, यो इङ्ल्यान्डमा बसिरहनु भएको छ भने यहाँहरूले कुहिएको रस भनेर मैले भन्नु त भने यो ठट्टा गरेको हो, वाइन खान सक्नुहुन्छ। वाइन खाँदाखेरि महिलाको लागि 1 पेग र पुरुषको लागि 2 पेग चाहिँ लक्ष्मण रेखा हो। त्यसपछि रावणले चाहिँ गडबड गर्छ। Oh my God. यदि यहाँहरूले इङ्ल्यान्ड बसिरहनु भएको छ, बेलुका सुत्न अगाडि चाहिँ 1 पेग चाहिँ महिलाले, 2 पेग पुरुषले रेड वाइन लिनुभयो भने यसले यहाँलाई चाहिँ राम्रो निद्रा दिन्छ, राम्रै हेल्थ मेन्टेन गर्छ। अब धेरै त्यो मात्रा बढी भयो भने त्यसले समस्या ल्याउँछ। त्यसकारण म रक्सी खानु हुँदैन भन्ने पक्षमा छुइनँ, वाइन लिनु हुँदैन भन्ने पक्षमा छुइनँ। यद्यपि योगी महाराजहरूले, स्वामीहरूले यो छुनै हुँदैन भन्छन्, म चाहिँ छुनसम्म हुन्छ भन्ने मान्छे। उसलाई छुनु हुन्छ, उसले मलाई छुनु हुँदैन क्या। फेरि पनि Oh my God. एउटा गजबको भनाइ के छ त भने, पहिलो पेग रक्सी खाँदा मान्छेले रक्सी खान्छ अरे क्या पहिलो पेगमा, दोस्रो पेगमा रक्सीले रक्सी खान्छ अरे क्या, तेस्रो पेगमा रक्सीले मान्छे खान्छ अरे। फेरि यसलाई चाहिँ बुझ्नुहोस् है, पहिलो पेगमा मान्छेले रक्सी खान्छ, दोस्रो पेगमा रक्सीले रक्सी तान्छ, त्यसपछिको पेगमा रक्सीले मान्छे खाइदिन्छ। त्यहाँसम्म नजाउँ भने क्या। त्यसैले हामीले बुझ्नुपर्ने वाइनको सन्दर्भमा प्रसङ्गवश भने खानु राम्रो हो, नखानेलाई मैले खाऊ भन्ने आदेश होइन, उपदेश पनि होइन। यदि कोही खाइरहनु भएको छ भने घटाऊ भन्ने आदेश भनेर बुझ्नुहोस्। यो धेरै चाहिँ खानु मात्रै भएन, फलफुलको कुरा गर्दै थिएँ। त्यसकारण दिनको 4-5 वटा फलफुल मजाले खानुहोस्, भिटामिन सी प्राप्त हुन्छ र यो तपाईँको 6औँ भ्याक्सिन भनेर, 6औँ कि 7औँ भयो, सायद चाहिँ 7औँ भ्याक्सिन हो। यसलाई चाहिँ बुझौँ। अरू चाहिँ ब्यालेन्स डाइटको कुरा मैले धेरै भन्दिनँ, किनकि हामीले नेपालीहरूले नखाने भनेको फलफुल नै हो। फेरि मासु बढी खाने, फलफुल चाहिँ कम खाने, यो हाम्रो चाहिँ रोग हो। अब नेपालमा त्यो बाध्यता होला, तर त्यहाँ बाध्यता होइन, मूर्खता हुन्छ क्या। त्यहाँ चाहिँ फलफुल खान भने मूर्खता हो, नेपालमा चाहिँ फलफुल खान नपाउनु बाध्यता हुन्छ, किनकि लाइफ स्ट्यान्डर्ड अझै चाहिँ धेरै तल छ, सबैले खान सक्दैन। त्यसैले मेरो रिक्वेस्ट यहाँहरूलाई जति सकिन्छ फलफुल, अझ अर्को एउटा थपौँ, यो जाडो महिना, त्यहाँ पनि जाडै महिना चलिरह्यो होला नि होइन मान सर?
हो हो गुरु हो। यो जाडो महिनालाई भित्रबाट गरम पार्नको लागि मान्छेले रक्सीमाथि रक्सी थप्ने हो। त्यो चाहिँ बोक्रे बुझाइ हो क्या। यो बोक्रे बुझाइ भित्रैबाट गर्मी बनाइराख्नेको लागि डाइटमा ट्रान्सफर्मेसन ल्याउने हो। अब इङ्ल्यान्डमा त्यसको पनि कमी छैन। गैँडाको दुध खानुपर्छ क्या। सायद यहाँहरूले गैँडाको दुध भन्नासाथ कहाँ पाउने होला भनेर अलमल लिनु भएको होला। यो गैँडाको दुध भनेको हाम्रो चाहिँ ब्रान्ड नेम हो। यो घरैमा तयार हुन्छ। अब गैँडाको दुध कसरी तयार पारिन्छ सुन्नुहोस् है त। एकजना मान्छेको लागि 5 देखि 10 दाना आमन्डलाई लिनुहोस्। आमन्ड जसलाई चाहिँ हामी देशी बदाम भन्छौँ। 5 देखि 10 दाना आमन्ड, अलिकति प्रोनाउन्सिएसन बिग्रियो भने आलुमन्ड हुन्छ। यो आमन्ड मात्रै हो प्रोनाउन्सिएसन। 5 देखि 10 दाना आमन्ड, 5 देखि 10 दाना काजु जसलाई क्यास्यु नट भन्छौँ, अनि 5 देखि 10 दाना पेस्टाची नट जसलाई हामी पेस्टा भन्छौँ, अनि ओखर वालनट्स 1 देखि 2 दाना वालनट्स। यो जम्मै बाहेक अब सनफ्लावर सिड 1 मुठी हो। अनि गाँजाको बियाँ पनि पाइन्छ त्यहाँ, मैले देखेको थिएँ। यदि त्यो बियाँ पनि मिसाउने हो भने, नमिसा पनि हुन्छ, मिसाउने हो भने राम्रो हुन्छ अझै। यो सबैलाई रातभरि फुलाइदिने पानीमा, अनि बिहान चाहिँ पानीमा, दुधमा अथवा सुन्तलाको जुसमा। सुन्तलाको जुस इज फार बेटर। यो सबैलाई सुन्तलाको जुसमा अथवा दुधमा अथवा पानीमा ग्राइन्डरमा राखेर ग्राइन्डिङ गरिदिनुहोस्। त्यसपछि 1-2 चम्चा मह मिसाउनुहोस्, शुद्ध मह। अनि अर्को एउटा चिज बाँकी छ जो नेपालीहरूले खाँदैनन्। भनौँ कि नभनौँ, अब नखाने चिज भनौँ भन्ने हुन्छ कि। त्यसलाई स्याफ्रोन भनिन्छ, केशर। पहिला पहिला राजा महाराजाहरूले खुब सेवन गर्थे किनकि उनीहरूका धेरै श्रीमती हुन्थे। अनि उनीहरूले चाहिँ सबभन्दा बढी हेल्थी इम्युन सिस्टम बुस्टर, रोगी त हुनु भएन धेरै श्रीमती हुनेहरू राजा महाराजाहरू, त्यसको लागि उनीहरूले सबभन्दा बढी पेलेको चिजमध्ये एउटा हो स्याफ्रोन। त्यसकारण अब हजुरहरू यति भन्नासाथ कान ठाडो भएकै होला है। यो स्याफ्रोनलाई 1 चिम्टी 2 चिम्टी, अझै पैसा बाँकी छ भने 3 चिम्टी सही त्यही दुधमा मिसाउनुहोस्, गारा ग्राइन्डिङ गर्नुहोस्, तयार भयो गैँडाको दुध। त्यसलाई बिहान चाहिँ ब्रेकफास्टमा यो गैँडाको दुधबाट सुरु गर्नुहोस्। जाडो महिनामा जाडोको फिलिङै हुँदैन ल। क्यान यु इमेजिन इट? अनि यो जति पनि मैले भने यो जम्मै फ्याट हो, तर यो कस्तो फ्याट भन्नाले यो ओमेगा 3 वाला फ्याट हो। त्यसकारण यो फ्याटले स्वस्थ पार्छ, बिगार्दैन। ओमेगा 3 भनेको द बेस्ट फ्याट, जुन चाहिँ हेल्थको लागि, बडीको लागि, हार्टको लागि, ब्रेनको लागि काम लाग्छ, ओमेगा 3 फ्याट। त्यसकारण यो जम्मैमा ओमेगा 3 फ्याट हुने भएकोले कोही भन्छ नि मलाई त ब्लड प्रेसर छ, काजु खानु हुँदैन। हुन्छ, आँखा चिम्लेर खानुहुन्छ। किन भन्नाले त्यसले ब्लड प्रेसरलाई चाहिँ खराब पार्दैन, किनकि यो फ्याट घिउ जस्तो होइन। घिउ भनेको स्याचुरेटेड फ्याट भयो, यो चाहिँ ओमेगा 3 फ्याट भएकोले यी 4-5 कुरा चाहिँ यहाँले मिसाएर यदि गैँडाको दुध तयार पार्नु भयो भने जाडोमा जाडो हुँदैन, इम्युन सिस्टमलाई बुस्ट गर्छ। ओके, अब अर्को भ्याक्सिन पनि लगाइहालौँ। अब 8औं भ्याक्सिनमा आउँ। 8औं भ्याक्सिनमा मान्छे कहिले कमजोर हुन्छ, रोगी हुन्छ त भन्नाले हाम्रो सञ्जय ढोज भण्डारीजीले यहाँ मेसेज गर्नुभयो, इन्ट्रेस्टिङ गैँडाको दुध भनेर लेख्नुभयो। यहाँहरूले बिचबिचमा मेसेज लेख्नुभयो भने म पनि इन्ट्रेस्टिङली पढ्छु। अनि मलाई के लाग्छ त भन्नाले इन्टरेक्सन भइरहेको छ, फिडब्याक आइरहेको छ भन्ने उत्साह जाग्छ। त्यसकारण चाहिँ मेसेज बेला बेला चाहिँ फिडब्याक दिँदै गर्नु होला, रमाइलो हुन्छ, इन्टरेक्ट भइरहेको हुन्छ। र गजबको कुरा के त भन्नाले मान्छेको सबभन्दा ठुलो दुश्मन भनेको उसको स्ट्रेस हो, सबभन्दा ठुलो मित्र भनेको उसको ह्याप्पिनेस हो। मान्छेको सबभन्दा नजिकको मित्रको हो ह्याप्पिनेस, सबभन्दा ठुलो चाहिँ शत्रुको हो स्ट्रेस। त्यसैले
स्ट्रेस बढ्दै गएपछि इम्युन सिस्टम डाउन हुँदै जान्छ। स्ट्रेसको पनि 3वटा शब्द प्रयोग भएको छ, स्ट्रेस, यु स्ट्रेस, डी स्ट्रेस। यो पनि रक्सी जस्तै हो स्ट्रेस पनि। अलिअलि भएन भने कामै गर्दैन यसले। मैले स्ट्रेसको कुरा गरेको, अलिअलि स्ट्रेस भएन भने मान्छेले कामै गर्दैन, बिन्दास बसिदिन्छ। हाम्रा छोराछोरी त्यस्तै हुन्छ। किनकि उनीहरूलाई आमा बाबाले कमाएर बसेको छ, छोराछोरीलाई स्ट्रेसै छैन। त्यसकारण यस्तो स्ट्रेस नहुनुलाई बिन्दास भनिन्छ हैन। यो बिन्दास इज भेरी ब्याड। तपाईलाई स्ट्रेस चाहिन्छ अगाडि बढ्नको लागि, छोराछोरीलाई पनि स्ट्रेस दिनुपर्छ। त्यो स्ट्रेसलाई यु स्ट्रेस भनिन्छ, मिन्स गुड स्ट्रेस। अलिअलि स्ट्रेस, अलिअलि चिन्ता, अलिअलि पीडा भएन भने अगाडि कोही पनि बढ्दैन। तर चिन्तै चिन्ता भयो भने अगाडि बढेको मान्छे अगाडि जाँदै नै सकिन्छ। त्यसैले चिन्तै चिन्ता भनेको डी स्ट्रेस भनिन्छ। डी स्ट्रेस चाहिँ हुनु भएन, यु स्ट्रेस हुनै पर्छ। ओके, मलाई यहाँ डिएसडीले लेख्नु भएको छ, व्हाट इज योर भ्यू अन भेगान डाइट। मैले अहिले भेगान डाइटको सन्दर्भमा कुरा गरेको छैन, प्रसङ्गवश आयो भने म कुरा गरौँला। अहिले मैले स्ट्रेसको कुरा गर्दैछु, यु स्ट्रेस, डी स्ट्रेस। अलिअलि स्ट्रेस चाहिन्छ, जस्तै मैले भने नि वाइन पनि अलिअलि गजब हुन्छ हेल्थको लागि, तर बढी भयो भने त्यो डी स्ट्रेस हुन्छ। त्यो पनि अलिअलिले यु स्ट्रेस। त्यसकारण अलिअलि पिउँदा रमझम रमझम हुन्छ, सबै कुरा रङ्गीन हुन्छ, क्लियर हुन्छ। धेरै पियो भने सबै कुरा ब्लर हुन जान्छ। त्यसकारण स्ट्रेस पनि त्यही हो। स्ट्रेसले पनि केमिकल रिलिज गर्छ, एड्रेनलिन रस हुन्छ स्ट्रेसमा पनि, अनि कार्टिसोल हर्मोन चाहिँ रस हुन्छ ब्लडमा। त्यो थोरै भयो भने पावर दिन्छ, धेरै भयो भने कोल्याप्स गर्छ। गजबको कुरा। यसलाई फ्रिज फाइट, फाइट फ्लाइट अफ फ्रिज सिन्ड्रोम भनिन्छ। फाइट भनेको जस्तै मैले बाघ देखेँ भने या आगो लागि देखेँ भने कि मैले फाइट गर्नु पर्यो, कि म चाहिँ भाग्नु पर्यो, फ्ली, कि फाइट अर फ्लाइट अर फ्रिज। भाग्नु पनि सकेन, भिड्नु पनि सकेन भने बेहोस हुन्छु। त्यसलाई चाहिँ फ्रिज सिन्ड्रोम भनिन्छ। त्यसकारण स्ट्रेस भनेको धेरै भयो भने यसले बेहोस बनाइदिन्छ मान्छेलाई, कोल्याप्स बनाइदिन्छ। अनि हुँदै भएन भने उसले कामै गर्दैन। अलिअलि चाहिँ चाहिन्छ। यो गाडी जस्तै हो कि, गाडीलाई चाहिँ एकदमै चाहिँ नगुड्ने गाडी पनि काम लाग्दैन, गुडेपछि नरोकिने गाडी पनि काम लाग्दैन। गुड्नु पनि पर्यो, रोकिनु पनि पर्यो, गुड्नु पनि पर्यो, रोकिनु पनि पर्यो। त्यसलाई यु स्ट्रेस भनिन्छ। त्यसकारण अलिअलि स्ट्रेस चाहिँ सबैलाई चाहिने हुन्छ। र यो स्ट्रेसको बारेमा यहाँलाई जुन मैले व्याख्या गरिरहँदा, अब कसरी यु स्ट्रेस क्रिएट गर्न सकिन्छ भन्ने कुरामा, त्यो हामीसँग जीवनमा गोल हुन्छ, लक्ष्य हुन्छ, त्यसले पनि क्रिएट गर्छ। तर अहिले मैले भन्नु खोजेको कुरा, यहाँहरूले दिल खोलेर बुझ्नुपर्ने कुरा के हो भने, ह्याप्पिनेस हाम्रो लागि सबभन्दा ठुलो इम्युन बुस्टर हो। जति मान्छे खुसी हुन्छ त्यति इम्युन पावर चाहिँ, इम्युनिटी बढ्छ, इम्युन पावर चाहिँ बढ्छ। जति दुखी हुन्छ इम्युन पावर घट्छ। त्यसकारण कोरोनाले यो दुखी मान्छे साह्रै मन पराउँछ। या त्यो चारै रातभरि चाहिँ ननिदाउने, झै झगडा गर्ने, पीडित दुखी, यो दुखी आत्मा भनिन्छ नि, दुखी आत्मा, यिनीहरूलाई खोजी खोजी चाहिँ आई एम हे सर भनेर आइदिन्छन् क्या कोरोना। त्यसकारण यो कोरोना कालमा दुखी हुनु पाइँदैन। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के त भन्नाले, यो स्ट्रेस, अनि यहाँ फेरि एकजना मित्रले लेख्नुभयो, स्ट्रेस एन्ड ह्याप्पिनेस इज पार्ट अफ लाइफ। इट्स द पार्सियल्ली ट्रुथ। स्ट्रेस भनेको यहाँ शब्द बुझ्नुहोस् है, थोरै थोरै स्ट्रेस इट्स अल राइट। धेरै स्ट्रेस भयो भने इट विल किल यु। यसले चाहिँ इम्युन सिस्टमलाई चाहिँ खत्तम बनाइदिन्छ। त्यसकारण इम्युन सिस्टमलाई बलियो पारिराख्नको लागि यहाँहरूले गर्न सक्ने सबभन्दा ठुलो कुरा के हो त भन्नाले, ह्याप्पिनेसलाई मेन्टेन गर्ने। अब ह्याप्पिनेस कसरी मेन्टेन हुन्छ त? यो 8औँ 7औँ 8औँ चाहिँ हाम्रो भ्याक्सिनेसनमा ह्याप्पिनेस मेन्टेन गर्नलाई केही पनि गर्नु पर्दैन। नाचे हुन्छ, गीत बजाउने ड्वाङ ड्वाङ चाहिँ नाच्नुहोस्, कसले रोकेको छ? दिल खोलेर हाँस्नुहोस्, कसले रोकेको छ? हो, अनि खेल्नुहोस्, इन्डोर गेमहरू खेल्नुहोस्, चेस खेल्नुहोस्, बुद्धि लाउनु पर्ने गेम खेल्नुहोस् न। बुद्धिलाई अलिअलि स्ट्रेस दिनुपर्छ। इन्डोर गेम खेल्नुहोस्। यसरी तपाईँले खेलमा यो इन्डोर गेमहरू खेल्न मिल्छ अहिले घरमा बस्दा, अथवा आउटडोर गेम खेल्ने मौका पायो भने त्यो एक्सर्साइज पनि भयो। त्यसकारण हाँस्नु, नाच्नु, गाउनु पनि अब गीत लगाउनुहोस्,
कलाकारलाई मात्रै गाउन नदिनु, आफू पनि सँगसँगै गाउनु। यसरी चाहिँ हामी ह्याप्पी हुन सक्छौँ। ह्याप्पिनेस र ह्याप्पिनेसको अर्को एउटा गजबको सूत्र के त भन्नाले अरूलाई सहयोग गर्दा मान्छे जति ह्याप्पी हुन्छ आफन्तलाई सहयोग गर्दा त्यति ह्याप्पी हुँदैन। याद राख्नुहोस् यो कुरा। हामीले कमाएको पैसोबाट अरूलाई सहयोग गर्दा अरूबाट बढी ह्याप्पिनेस आउँछ परिवारबाट भन्दा पनि, किनकि परिवारलाई जति दिए पनि कम दिएको ठान्छन् उनीहरू। परिवारलाई जति बढी दिए पनि थोरै दियो भन्ने ठान्छन्, अनि अरूलाई जति थोरै दिए पनि बढी दिएको ठान्छन्, मान्छन्। त्यसकारण परिवारले तपाईँलाई धन्यवाद भन्छ, इमेल गर्छ, फोन गर्छ, अरूलाई सहयोग गर्यो भने परिवारलाई दिएको त त्यो कुकुरलाई मासु पैँचो दिए जस्तै जति दिए पनि एउटा धन्यवाद दिनु पनि मान्दैनन् क्या। त्यसकारण ह्याप्पी हुनको लागि भोलिन्टरी गर्नुपर्छ। अरूलाई टाइम दिनुहोस् केही समय, अरूलाई चाहिँ अलिअलि चाहिँ सहयोग गर्नुहोस् आर्थिक रूपमा, जसलाई आवश्यकता छ त्यसले हाम्रो ह्याप्पी हर्मोन्सलाई रिलिज गर्छ। त्यसकारण डोनेसन थेरापी भन्ने नै कन्सेप्ट छ, याद राख्नुहोस्। जसले आफूले कमाएको पैसाको कम्तीमा 10%, बढीमा त बढी कमायो भने बिल गेट्सले जस्तै 50-60% डोनेट गरे पनि हुन्छ। त्यो डोनेसन जो अरूको लागि छुट्याएको पैसाले जति तपाईँलाई ह्याप्पिनेस दिन्छ त्यो आफन्तमा खर्च गरेको पैसाले दिँदैन, यो कुरा याद राख्नुहोस्। त्यसैले इफ यु वान्ट टु बी ह्याप्पी हेल्प अदर्स। यो ह्याप्पिनेसको मतलब सबभन्दा ठुलो कुरा भनेको भोलिन्टरी क्या। टाइम दिएर हुन्छ कि, पैसो दिएर हुन्छ कि, सुझाव दिएर हुन्छ कि, आवश्यक अनुसार अरूलाई केही गर्नुहोस्, डु समथिङ फर अदर्स। किनकि त्यो कुकुरले गर्दैन, बिरालोले गर्दैन, किरा मकौडाले गर्दैन, त्यो मान्छेले मात्रै गर्छ। गरेन भने त्यो रूपमा मात्रै मान्छे, सारमा कुकुर हो भनेर बुझ्नुपर्छ। रूपमा मात्रै मान्छे, सारमा किरा हो भनेर बुझ्नुपर्छ हो। त्यसकारण ह्याप्पी हुनको लागि मेक ह्याप्पी अदर्स। अरूलाई खुसी पार्नुहोस्, अरूले पनि तपाईँलाई खुसी पार्छ। अब अरूलाई वास्ता गरेन भने अरूले पनि तपाईँलाई वास्ता गर्दैन, सिम्पल कुरा। हेल्पिङ अदर्स इज एगेन्स्ट द नेपाली पोलिटिसियन्स। यहाँ फेरि एकजना मित्रले बिकेजीले लेख्नुभयो हेल्पिङ अदर्स है। अब ओके, यहाँ मैले पढ्न कोसिस गरिरहेको छु। त्यसकारण अरूलाई हेल्प गर्नु भनेको अरूबाट आफूलाई हेल्प गराउने द्वार खुलाइदिनु पनि हो। तपाईँले कसैलाई हेल्प गर्नुभयो, कसैले तपाईँलाई हेल्प गर्छन्। त्यसकारण हेल्प भनेको यो ह्युमन बिइङ्सको सबभन्दा ठुलो गुण हो, जो अरू जनावरमा चाहिँ बिरलै देखिन्छ, मान्छेमा त्यो चाहिँ जति पनि देखिन सक्छ। त्यसकारण ह्याप्पी। त्यसैले तपाईँले दान दिँदा, पुण्य कर्म गर्दा, अरूलाई सहयोग गर्दा तपाईँको इम्युन सिस्टम चाहिँ बुस्ट हुन्छ। कन्जुसाइ गऱ्यो भने छिटै मर्नुपर्ने हुन्छ। एउटा यो उदाहरण अलिकति रफ उदाहरण दिन चाहन्छु। बिल गेट्सले आफूले कमाएका पैसाको एकदमै ठुलो रकम चाहिँ दानमा चाहिँ दिइरहनु भएको छ, यो एभ्रिबडी नोज। अनि बिल गेट्सकै समकालीन बिल गेट्स जस्तै चाहिँ मान्छे अर्को स्टिभ जब्स, एभ्रिबडी नोज। स्टिभ जब्स अब दुनियाँमा रहेनन्, बिल गेट्स अझै पनि छन्। त्यसको एउटा कारण बिल गेट्सले दान दिई बाँचिरहेका छन्। अनि स्टिभ जब्सले अरूलाई दान दिएको समाचारै आउँदैन, इफ आई एम राइट। तपाईँहरूले मलाई करेक्ट गर्न सक्नुहुन्छ। मैले स्टिभ जब्समाथि धेरै प्रवचन दिएको छु। 20औं शताब्दी 21औं शताब्दीका हिरोमध्ये एउटा मेरो आफ्नो हिरो स्टिभ जब्स हो। अहिले त्यो हिरो चाहिँ स्टिभ जब्स भन्दा 100 गुणा पावरफुल मान्छे अहिले धरतीमा इलन मस्क हो। हि इज द रियल म्यान एभर बर्न भन्छु म। फेरि पनि हि इज द रियल ह्युमन बिइङ एभर बर्न इन द प्लानेट भन्न चाहन्छु। स्पिरिचुअल्ली भनेको होइन, साइन्टिफिकल्ली भनेको। अनि अब यहाँनिर मैले जोड्न खोजेको मान्छे चाहिँ स्टिभ जब्सले दान दिएको मलाई थाहा छैन। अनि यो उनी मर्दै चाहिँ उनले कमाएका पैसाहरू समाजले त्यसरी भोग गर्न पाएन जसरी चाहिँ बिल गेट्सबाट पायो। अनि यहाँ क्लियर कट कुरा के त भन्नाले दान दिँदै गऱ्यो भने आयु पनि लामो हुँदो रहेछ बिल गेट्सको जस्तो। कन्जुस भयो भने स्टिभ जब्स जस्तै छिटो जानु पर्दो रहेछ भन्ने उदाहरण पनि यहाँ छोडेर गएका छन्। यसबाट पनि केही सिक्नुपर्छ हामीले, किनकि त्यसले चाहिँ एकदमै ठुलो सहयोगी जुन चाहिँ मानसिकता छ, त्यो सहयोगको मनोविज्ञान के हुन्छ त भन्नाले म एउटा रूपज्योतिको, नेपालको सबभन्दा धनी मान्छे मध्ये एकजना रूपज्योतिको इन्टरभ्यू सुन्ने थिएँ। उहाँलाई सोधे थियो, तपाईँको धन दिनदिनै बढ्दैछ, ल रूप सर भन्नुहोस् त
तपाईँको धन यसरी बढ्दै जाँदा तपाईँ कतिको ह्याप्पी हुँदै जानु भएको छ। उहाँले के भन्नुभयो भने भाइ धनले ह्याप्पी हुँदैन, त्यो धन बढेर ह्याप्पिनेस बढ्ने होइन। अनि सर केले ह्याप्पिनेस बढ्छ त? रूपज्योतिले के भन्नुभयो भने मैले कमाएको पैसोबाट म दान दिन्छु, सहयोग गर्छु अरूलाई। मेरो सहयोग चाहिँ विभिन्न सेक्टरमा मेरो सहयोग छ र त्यो सहयोग गर्दाखेरि पैसा कमाउँदा मलाई त्यति आनन्द हुँदैन, त्यो खर्च गर्दा आनन्द हुन्छ। त्यसैले मैले धेरै अगाडि एउटा कोटेसन बनाएको थिएँ, पैसो र पिसाब उस्तै, पैसो र पिसाब उस्तै, नफालेसम्म खुसी नै नहुने। पैसो र पिसाब उस्तै, नफालेसम्म दुवैले आनन्द नदिने, राइट? त्यो अरूको लागि तपाईँले जसरी पिसाब फाले जस्तै पैसा फालेपछि ओहो अरूबाट आएको धन्यवाद, अरूले हामीलाई धेरै चाहिँ आशिका गर्छन्, आशीर्वाद दिन्छन्, मैले पनि मान्छे हुँ, मैले पनि केही गरेँ जस्तो लाग्छ, यसले तपाईँको इम्युन सिस्टमलाई बुस्ट गर्छ। त्यसैले रूपज्योतिले भन्नुभएको कुरा फेरि पनि म पैसा कमाउँदा खुसी हुन्न, खर्च अरूको लागि खर्च गर्दा खुसी हुन्छु, नम्बर 1। नम्बर 2, म विपश्यना मेडिटेसन गर्छु। अहिले त उहाँ विपश्यनाको सायद सहायक आचार्य पनि हुनुहुन्छ। म मेडिटेसन रेगुलर गर्छु र मेडिटेसन गर्दा जति मलाई आनन्द केही चिजमा लाग्दैन। त्यो 2 कुरा यो हामी सबैको लागि मेसेज हो। त्यसकारण अब मैले मेडिटेसनको कुरा यसलाई चाहिँ 9औं भ्याक्सिनको रूपमा चाहिँ लिउँ। 9औं भ्याक्सिन चाहिँ मेडिटेसन नै हो। जब हामी दिनको धेरै गर्नु पर्दैन, 10 देखि 15 मिनट मेडिटेसन मात्रै, बिहान उठ्न साथ खाटमै बसेर त्यही पिरियडमा कसैले डिस्टर्ब गर्दैन हामीलाई, 10 देखि 15 मिनट रेगुलर मेडिटेसन, कम्तीमा बढीमा त 1 घण्टा 2 घण्टा जति गए पनि भयो मेडिटेसन, 10 देखि 15 मिनट मेडिटेसन गर्न सक्यौँ भने त्यो मेडिटेसनले इम्युन सिस्टम बुस्ट गर्ने कुरा यो हार्वर्ड युनिभर्सिटीदेखि लिएर सायद चाहिँ क्याम्ब्रिजमा पनि एक्सपेरिमेन्ट भएको होला, नेटमा सर्च गर्नु होला मेडिटेसन एन्ड इम्युनिटी भनेर टाइप गर्नुभयो भने त्यसका थुप्रै पेपर्सहरू पाइन्छन्। जसले रेगुलर मेडिटेसन गरिरहेको हुन्छ तिनीहरू चाहिँ सिटिमिति बिरामी नै पर्दैन। किन भन्नाले इम्युन सिस्टममा सबभन्दा राम्रो प्रभाव चाहिँ पार्ने दुनियाँको अब्बल दर्जाको फ्री पाउने कुनै चिज छ भने द्याट इज मेडिटेसन। त्यसकारण त्यो रेगुलर मेडिटेसन गर्ने मान्छे सिटिमिति बिरामी हुँदैन, भयो भने पनि छिटो निको हुन्छ। कोरोना कालमा यो मेडिटेसन इम्पेरेटिभ बनेर आएको छ। अनि अब 10औं भ्याक्सिनको कुरा गरौँ। 10औं भ्याक्सिनको कुरा चाहिँ द्याट इज लभको कुरा गर्दा एउटा किताब यहाँहरूलाई म रिफर गर्न चाहन्छु। त्यो किताब के त भन्नाले डाक्टर बर्नी सेगलको एउटा किताब छ, लभ मेडिसिन्स एन्ड मिराकल। डाक्टर बर्नी सेगल, लभ मेडिसिन्स एन्ड मिराकल भन्ने किताब, मैले त 30 वर्ष अगाडि पढेको किताब। त्यसमा उहाँले मेडिसिनलाई प्रभावकारी बनाउनको लागि लभको के भूमिका हुन्छ, लभले एज मेडिसिन कसरी काम गर्छ भन्ने रिसर्च बेस चाहिँ कुरा ल्याउनु भएको छ। जो बिरामीहरूले लभको फिलिङ गर्दैन, मायाको फिलिङ गर्दैन, जस्तै बाउबाट, आमाबाट, दाइबाट, लोग्नेबाट, सोच्नेबाट, छोराछोरीबाट कसैले माया नपाएको फिलिङ गर्यो भने मेडिसिन फेल हुन्छ। तपाईँले औषधि लिइरहनु भएको छ बिरामी भएर, तर माया पाउनु भएन भने यस्तो मान्छे बर्नी स्यान्डर्स होइन है, बर्नी सेगल, मानबहादुर गुरुङजी बर्नी स्यान्डर्स होइन, त्यो अर्कै मान्छे हो, बर्नी सेगल। यदि तपाईँको घर परिवारमा तपाईँले मायाको कमीको अनुभव गर्नुभयो भने मेडिसिनलाई फेल गराइदिन्छ त्यसले। अनि साँच्चै माया पाउनु भयो भने मेडिसिनको आवश्यकतालाई फेल गराइदिन्छ फेरि। क्यान यु इमेजिन इट? त्यसकारण दुनियाँको सबभन्दा पावरफुल मेडिसिन केही छ भने द्याट इज लभ एन्ड अगेन लभ एन्ड अगेन लभ। अनि यो लभ त यति त थाहा छ सबैलाई, तर मान्छेले फेरि नपाउने चिज पनि यही हो, नामै परिवार। त्यहाँ एउटा परि हुन्छ, अर्को वार हुन्छ। नामै परिवार, परि पनि हुन्छ, वार पनि हुन्छ। त्यसैले यो वार भइरह्यो भने इम्युन सिस्टम फेल हुन्छ, याद राख्नुहोस् यो कुरा। लभले हिल गर्छ, वारले फेल गरिदिन्छ।
अब वार चाहिँ नगराउनको लागि के गर्न सकिन्छ त? प्यार गर्न सकिन्छ। प्यार माने के हो? अलिकति चाहिँ यसलाई प्र्याक्टिकल भाषामा बुझौँ। अमेरिका की वर्ल्ड फेमस फ्यामिली थेरापिस्टको नाम हो वर्जिनिया सटिर। वर्जिनिया सटिर, नेटमा सर्च गर्नुहोस्। वर्ल्ड फेमस फ्यामिली थेरापिस्ट वर्जिनिया सटिर। अनि उहाँले एउटा प्रिस्क्रिप्सन फ्यामिलीलाई वारबाट जोगाउनको लागि उहाँको प्रिस्क्रिप्सन के हो भने श्रीमतीलाई श्रीमानलाई दिनको कम्तीमा 12 देखि 14 पल्ट हग गर्नु। द्याट्स द प्रिस्क्रिप्सन। भेटी कि हग गरिहाल्नु हो, त्यसलाई बहाना त खोज्नु पर्दैन। श्रीमती त आफ्नै हुनु पर्यो फेरि। मान्छे त फेरि अलि बदमास छ हो। माया भनेको श्रीमतीलाई नै गर्ने हो, तर त्यो श्रीमती अरूको हुनुपर्छ भन्ने डायलग दिने मान्छेहरू छन् दुनियाँमा। अथवा माया भनेको श्रीमानलाई नै गर्ने हो, तर त्यो श्रीमान अरूको हुनुपर्छ। अनि पो मायामा स्वाद थपिन्छ भन्ने खालका डायलग बजारमा यत्र तत्र सर्वत्र सुन्न पाइन्छ। त्यसकारण यो त व्यभिचार भयो हो। इभन द सिंगल रोज क्यान बी योर गार्डन। एउटा वर्ल्ड फेमस चाहिँ भनाइ छ, इभन अ सिंगल रोज क्यान बी योर गार्डन। एउटा सुन्दर गुलाब चाहिँ तपाईँले फुलदानीमा सजाउँदाखेरि त्यही काफी छैन र? वाउ, कोठामा छिर्नासाथ एउटा गुलाबले पनि गार्डनको काम गर्न सक्छ। त्यसैले इभन अ सिंगल रोज क्यान बी योर गार्डन। सो इज वाइफ। अब अहिले त मान्छेलाई वाइफ भन्दा वाइफाई चाहिसक्यो। वाइफ खोज्दैन, वाइफाई खोजिरहेको हुन्छ। हस्बेन्ड खोजिँदैन, मिटर ब्यान्ड खोजिरहेको हुन्छ। द्याट इज आवर प्रब्लम। त्यसकारण वर्जिनिया सटिरले भन्नुभएको कुरा के त भने प्रेमको विज्ञानलाई बुझौँ। वाट इज लभ? लभ इज केमिस्ट्री। वाट इज लभ भन्नासाथ त्यसका थुप्रै परिभाषा छन्, तर म अलिकति साइन्टिफिक परिभाषामा आउँदा लभ इज केमिस्ट्री एज वेल। किनकि लभ फिलिङ हुनलाई अक्सिटोसिन भन्ने हर्मोन रिलिज हुनुपर्छ। यसलाई नोट गर्नुहोस्। लभ फिलिङ हुनलाई अक्सिटोसिन भन्ने हर्मोन रिलिज हुनुपर्छ। मलाई यहाँ फ्रम ग्यालेक्सीले के भन्नुभएको छ, तपाईँको यो 10वटा चाहिँ भ्याक्सिन चाहिँ फेरि भनिदिनु पर्यो भन्नुभएको छ। त्यो भन्न सकिँदैन अहिले तुरुन्तै। लास्टमा चाहिँ हामी त्यसलाई समअप गरौँला, अथवा कसैले यो त रिकर्ड गरिराख्नु भएको छ, यसलाई फेरि हेर्नु होला। किनकि 10वटा भ्याक्सिन चाहिसकेको छ सबैलाई है सर। यसलाई यहाँले चाहिँ ठाउँ ठाउँमा राखेर यसलाई बुस्ट गरिदिनुहोस्। मेरो चाहिँ रिक्वेस्ट के त भन्नाले यो प्रोग्रामलाई हजुरहरूले बुस्टमा लगिदिनुहोस्। संसारभरका मान्छेले सुलभ रूपमा हेर्छन्। अहिले 50 जनाले, अहिले 67 जनाले हेरिरहनु भएको छ। सबैलाई चाहिने चिज हो। यहाँहरूले अलिकति पैसा लगानी बुस्टिङमा गर्नुहोस्। हुन्छ सर, हुन्छ, नो प्रब्लम सर। त्यसो गर्नुभयो भने यो 10वटा भ्याक्सिन सबैले खान्छन्। खास गरी चाहिँ श्रीमानले हेरेको भए श्रीमतीले पनि हेर्नु पर्यो। नत्र यो प्यारको कुरा बुझ्दैन, उल्टो वारको कुरा सुरु हुन्छ। श्रीमतीले हेरेको भए अब श्रीमानलाई देखाउनु पर्यो फेरि। किनकि दिनको 12 पल्ट अङ्गालो हाल्ने भनियो, यो श्रीमान खुस्के कि क्या हो भन्नुला फेरि। अथवा अचानक श्रीमती खुर्स्किन् कि। बिहे भएको 12 वर्ष भयो, 12 पल्ट अङ्गालो हाल्यो कि हालिन थाहा छैन, अब आएर 12 पल्ट दिनको। किनकि नेपालीहरूको बानी त एक मुस्त अङ्गालो हाल्ने चलन छ फेरि। हाल्यो कि हाल्यो, अङ्गालो हालेन भने नहाल्ने, त्यस्तो चलन छ। यसले इम्युन सिस्टम चाहिँ कहिले काहीँ ठिक हुने भयो क्या। त्यसकारण त्यसको डोज के हो भने, त्यसको विज्ञान के हो भने छालामा छाला टच हुँदा अक्सिटोसिन हर्मोन रिलिज हुन्छ। यसलाई फेरि पनि बुझौँ। यसको विज्ञान के हो? छालामा छाला टच हुन साथ नै
अक्सिटोसिन रिलिज हुन्छ। त्यसकारण माया जाग्न साथ गाला छुनु मन लाग्छ नि, प्रिय है। अब आफैलाई छुएर त पुग्दैन सर। सूर्य सरले गाला मुसारिसक्नु भयो। सुन्नुपर्ने मान्छेले सुनिदिनु पर्यो क्या। अनि यो विज्ञानको एउटा गजबको उदाहरण म यसलाई सिद्ध गर्न चाहन्छु। 18औं शताब्दीतिर जर्मनीका एकजना शासकले एउटा एक्सपेरिमेन्ट के गरेको थियो भने त्यहाँका चाहिँ बच्चाहरूलाई, खास गरी अनाथ बच्चाहरूमाथि गरेको एक्सपेरिमेन्ट, अनाथ बच्चालाई बटुलेर ल्याइयो अनि आदेश के दिइयो त भन्नाले उनीहरूलाई दुध चाहिँ त बोतलबाटै खुवाउनु पर्यो। बच्चाहरू अनाथ थिए, तर त्यो बच्चाहरूलाई नछोइकन चाहिँ छुन पाउँदैन, उनीहरूको बडीमा टच गर्न पाइँदैन। मात्र सिस्टम यसरी मिलाइयो, मुखमा चाहिँ दुधको मुन्टो चाहिँ चुसाइदिने। किनकि मान्छे बाँच्ने त दुधबाट हो, बच्चाहरू बाँच्ने त दुधबाट हो, सामान्य बुझाइ, बोक्रे बुझाइ त्यो हो। 2 वर्षभित्र उनले एक्सपेरिमेन्ट गरेका चाहिँ झन्डै 2 दर्जन जति बच्चा 2 वर्षभित्र एक गरी सबै मरे। क्यान यु इमेजिन इट? किन मरे त भन्नाले त्यहाँ ह्युमन टच नभएकोले मरे। त्यसकारण लाइफलाई जति बढी आमा बाबाले या कसैलाई चाहिँ यो ह्युमन टच दिन्छ बच्चालाई, त्यति नै हेल्थी हुन्छ। हाम्रो कल्चर कस्तो हुन्छ, जस्तै जनावरमा हेर्नुहोस् त, बच्चा जन्मिना साथ चाट्ने चलन छ, त्यही टच दिएको हो नि त्यो। उनीहरूसँग चाहिँ हाम्रो जस्तो हातगोडा हुँदैन, तर उनीहरूले जिब्रोले चाहिँ चाट दिन्छ। त्यसले चाहिँ एउटा त सफाइ हुने भयो, त्यो आफ्नो ठाउँमा छ, त्यो बोक्रे कुरा भयो। गुदी कुरा, दे फिल लभ, अक्सिटोसिन हर्मोनलाई रिलिज गराइदिन्छ त्यसले, टचले। अनि नेपालको कल्चरमा के छ त भने बच्चा जन्मिना साथ आमाहरूले घाममा राखेर एकदम मालिस गर्ने चलन छ नि, मसाज हो। युरोपतिर, अमेरिकातिर यो तेल मसाज बच्चाहरूलाई गरिँदैन, पाउडर गरिन्छ, तर हामीहरूका चाहिँ तेलबाट चाहिँ मसाज गरिन्छ। त्यो मसाजको दोहोरो अर्थ, एउटा फिजिकल्ली यसले राम्रो गर्छ, अर्को साइकोलोजिकल्ली उसलाई चाहिँ सेफ फिलिङ दिने, ढुक्क फिलिङ दिने। यो दुवै कुराको कारणले गर्दा बच्चाहरू हेल्थी रहन्छ, छिटो मर्दैन। अनि जुन बच्चामा टच कम हुन्छ त्यो बिरामी बढी हुन्छ, ह्युमन टच। त्यस्तै जुन श्रीमानलाई पनि टच कम हुन्छ, जुन श्रीमतीलाई पनि टच कम हुन्छ। अब वाइफाई बोकेपछि वाइफ बिर्सने जमाना। जमानाले त खराब पारिदियो। त्यसकारण हाम्रो झगडा बढेको छ, समस्या बढेको छ, डिभोर्स बढेको छ, रोग बढेको छ। सबै किन त भन्नाले हामीले नेचुरल सिस्टमबाट हामी बाहिर निस्क्यौँ अलमोस्ट, राइट। हामी अब चाहिँ लभै पनि त्यो चाहिँ मोबाइल भित्रको लभ हेरेर दङ्ग पर्ने, आफूले नगर्ने। किन इमेजिन इट, भर्चुअल लभमा रमाउन थालेछ। त्यसकारण हामी भर्चुअल्ली मात्रै हेल्थी छौँ, रियल्ली छैनौँ क्या। त्यसैले यो 10औं इन्जेक्सन हान्दैछौँ है सर। 10औं भ्याक्सिन के त, यो लभ। त्यो लभको लागि चाहिँ 2 कुरालाई ध्यान दिनुहोस्। एउटा ह्युमन टच, आमा बाबा भए चाहिँ खुट्टामा छुनुस्, हाम्रो कल्चर हो त्यो। हे मेरी माँ, हे मेरी आमा, हे मेरा बाबा, होइन, बिहान बिहान तिमीहरूको कारणले म छु। त्यसकारण जब मैले चाहिँ हिँड्न सक्दैन थिएँ, तिमीहरूको औँला समातेर हिँडेको थिएँ। अब तिमीहरू कमजोर भयो, मेरो औँला समात भन्नुपर्ने समय हुन्थ्यो, राइट। त्यसकारण जसले आमा बाबालाई केयर गर्दैनन् नि, प्रेम गर्दैनन्, उनीहरूलाई उनीहरूका बच्चाले पनि प्रेम गर्दैनन्। यो कुरा बुझ्नुहोस्। जसले आफ्ना आमा बाबालाई केयर गर्न सक्दैन, उनीहरूका बच्चाहरूले उनीहरूलाई केयर कहिले पनि गर्दैन। त्यसकारण यदि बच्चाहरूको प्यार खोज्दै हुनुहुन्छ भने बच्चाहरूलाई कम ध्यान दिनुहोस्, आमा बाबालाई बढी ध्यान दिनुहोस्। दिस इज द वे। हामी त बच्चाहरूलाई बच्चाहरूमाथि मरिमेट्ने, आमा बाबालाई फुटबल हिर्का जस्तै हिर्काउनुमा धन्य ठान्ने युगमा पुग्यौँ, होइन र सर? हाम्रा आमा बाबाको हालत त बिजोग छ। अब हजुरहरू विदेशमा बसिरहनु भएको छ, आमा बाबा नेपालमा बसेका होलान्, तिनीहरू त हरिबिजोग हुन्छन् सर। त्यसैले यो कन्सेप्टलाई बुझ्नुपर्छ। सकभर हामीले हाम्रा आमा बाबालाई साथमा राख्नुपर्छ, सकभर। अब बेग्लै कुरा। र
उनीहरूको खुट्टा छुनुमा उनीहरूको पनि इम्युन पावर बढ्छ। अब बुढाबुढीले के खोज्छन् जीवनमा? केही पनि खोज्दैन, माया खोज्ने हो होइन त? र माया भनेको टचमा हुन्छ। आमा बाबु भएकोले खुट्टामा भयो, श्रीमती भएको भए अब कहाँ कहाँ टच गर्ने हजुरलाई थाहा छ, श्रीमान भएको भए कहाँ कहाँ टच गर्ने मैले सिकाइरहनु परेन। सो बट टच। अनि साथीभाइ भए कति कल्चरमा ग्वाम्लाङ्ग अङ्गालो हाल्ने चाहिँ कल्चर छ, हो द्याट्स फाइन। अब कोरोना कालमा यो नगर्नु भनेछ, कोठाभित्र त प्रतिबन्ध छैन होला होइन, बाहिरका मान्छेलाई त नगर्नु नै हुन्छ यो कालमा, तर भित्रका मान्छेलाई छोड्नु भएन क्या। अनि मैले दुई कुरा भने नि, लभमा चाहिँ अर्को एउटा फ्याक्टर भनेको टाइम। टाइम दिनुपर्छ। यदि टाइम दिएन भने चाहिँ श्रीमतीलाई टाइम दिएन भने श्रीमती भड्किने, श्रीमानलाई टाइम दिएन भने श्रीमान भड्किने, छोराछोरीलाई टाइम दिएन भने छोराछोरी भड्किने। अब छुनलाई पनि त टाइम दिनै पर्यो नि। भर्चुअल्ली छोएर त भएन, नेटमा छोएर त भएन, रमाइलो हुँदैन। जुममा छोएर त पुग्दैन। त्यसकारण प्यार इंसान को इंसान बना देता है, प्यार इंसान को इंसान बना देता है, मृत्यु के नाम को निर्वाण बना देता है। प्यार से प्यार करो, साधना साधो, पूजो, प्यार पत्थर को भगवान बना देता है। अरे यार, ढुङ्गालाई भगवानको दर्जा दिने प्यार होइन त्यो भनेपछि हामीले जसमा प्यार गर्छौं त्यसलाई टाइम दिन्छौं, त्यसलाई टच गर्छौं। त्यसकारण हामी त मूर्ति पूजक समाजबाट आएकाहरू, त्यहाँ चाहिँ ढुङ्गालाई पनि लड्डु पेडा चढाएर एकदम नुहाउने, लुगा लाउने सबै गरिदिन्छौँ। ढुङ्गालाई त यसरी गर्छौँ भने श्रीमतीलाई गर्नु पर्दैन, श्रीमानलाई गर्नु पर्दैन, छोराछोरीलाई गर्नु पर्दैन, आमा बाबालाई गर्नु पर्दैन यार। अतः दिस इज अल अबाउट लभ। अनि यसकै अभावमा इम्युन सिस्टम चाहिँ डाउन हुन्छ। प्रेमभन्दा शक्तिशाली कुरा त धरतीमा के हुन्छ र? र प्रेमलाई जोगाउने तरिका हामीले जानेनौँ, टाइम दिएनौँ, टच दिएनौँ। टाइम एन्ड टच इज इम्पेरेटिभ इफ यु वान्ट टु मेन्टेन यर लभ। द्याट्स नट द मनी। तपाईँलाई लाग्ला पैसा चाहिँ दियो भने चाहिँ प्रेम हुन्छ, हुँदैन। पैसा दियो भने त उल्टो अपमान फिलिङ गर्छ। मलाई किन्न खोजे तैँले, पैसा फालेर त तेरो पैसा छ भन्दैमा मलाई किन्न खोजे। एउटा वर्ल्ड फेमस उदाहरण पस्कन चाहन्छु, एल्भिस प्रिस्लीको। एल्भिस प्रिस्ली सायद चाहिँ यहाँहरूले सुन्नुभएको नाम होला, जो अमेरिकन गाएर सबभन्दा बढी कमाउने मान्छे मध्ये एकजना एल्भिस प्रिस्ली, जसले खर्बौं पैसा कमाउन भ्याए। तर दुर्भाग्य के भयो, उनकी श्रीमतीले उनीसँग डिभोर्स मागिन्। एल्भिस प्रिस्लीकी श्रीमतीले एल्भिस प्रिस्लीसँग डिभोर्स मागिन्। किन त भनेर अदालतमा आँखाभरि आँसु, गहभरि आँसु बोकेर श्रीमान एल्भिस प्रिस्लीले श्रीमतीलाई सोध्छिन्, प्रिय तिमीले मसँग के कमी छ त्यस्तो मसँग डिभोर्स गर्नलाई? म जवान छु, अझै अरबौं कमाइरहेको छु, अझै हेर्नुहोस्, पैसाको कमी छैन, उमेर छ, रूपमा कमी छैन, वर्ल्ड फेमस छु, अनि तिमीले मसँग डिभोर्स गरेर मेरै घरमा पालेको नोकरसँग बिहे गर्न खोजेको होइन? तिमीले मसँग डिभोर्स गरेर मेरै घरमा पालेको नोकरसँग त बिहे गर्न खोजेको हो। उसँग के छ? मसँग के छैन, उसँग के छ? अब श्रीमतीको डायलग सुन्नुस्। त्यहाँ श्रीमतीले के भनिन्? एल्भिस, तिमीसँग मलाई दिने टाइम छैन, यो नोकरसँग छ। क्यान यु इमेजिन इट? त्यसकारण पैसोले प्यार किन्न सकिँदैन यार। यो पनि डायलगै हो, पैसोले प्यार किन्न सकिँदैन यार। पिएर भन्नुहोस् या नपिकन भन्नुहोस्, पैसोले प्यार किन्न सकिँदैन यार। त्यो भ्रम छ श्रीमानलाई, श्रीमतीलाई पनि होलान् इङ्ल्यान्डतिर। प्यारको लागि टाइम चाहिन्छ। यु सुड पे टाइम, एटेन्सन, टच। टाइम, एटेन्सन, टच, यी कुराले कोरोना कालमा यो भ्याक्सिन हो। फेरि कोरोना कालमा लभ इज द ग्रेटेस्ट भ्याक्सिन अथवा मोस्ट इफेक्टिभ भ्याक्सिन। यी 10वटा भ्याक्सिन यहाँहरूले यदि रेगुलरली प्रयोग गर्ने हो भने कोरोना
तपाईमा सरे तापनि कोरोना सिद्धिएर जान्छ। हमसे ना टकराना। फिल्ममा डायलग आउँछ नि, हमसे ना टकराना भन्छ नि, त्यो कोरोना आउँछ, कोरोना चट हुन्छ। किनकि मेरो इम्युन सिस्टम, मैले 10 वटा भ्याक्सिन खाइरहेछु। अनि मैले अघि भने त्यो कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु, कोरोना इज नट द प्रब्लम, द प्रब्लम इज योर इम्युनिटी। इम्युन पावर घट्यो भने कोरोनाले सिद्ध्याउने हो। इम्युन पावरलाई मेन्टेन गर्न, बुस्ट गर्न सक्यो भने कोरोनासँग डराउनु पर्दैन, केहीसँग डराउनु पर्दैन। अतः यो 10 वटा भ्याक्सिनको मैले कुरा गरेँ। अब यसलाई म पुनः एकचोटि सरसर्ती पोइन्ट वाइज चाहिँ भन्न चाहन्छु, अनि त्यसपछि एउटा मेडिटेसनको प्रयोग गरौँला। ओके सर। नम्बर 1 भ्याक्सिन मैले के भनेको थिएँ हजुरहरूलाई, गएर सुत्ने। कति सुत्ने भने 9 बजेदेखि 10 बजेभित्र यो कोरोना कालमा सुतिहाल्नुहोस्। 9-10 चाहिँ सुत्ने टाइम। ओके। अनि 4-5 चाहिँ उठिहाल्नुहोस्। यो भ्याक्सिन नम्बर 1। 12 बजे 1 बजे सुतेको निद्रा 8 घण्टा पुगे पनि पुग्दैन सर, किनकि त्यसपछि तपाईँको त्यो निद्रालाई गहिरो पार्ने केमिकलको अभाव हुन्छ, जसलाई चाहिँ मेलाटोनिन भनिन्छ। मेलाटोनिनको अभावमा निद्रा चाहिँ प्रगाढ हुँदैन। त्यसैले सुत्ने भनेको 9 देखि 10 भित्र, र त्यसपछि बिस्तारै चाहिँ उठ्न सकिन्छ 3 बजे, बरु 2 बजे नै उठे पनि फरक पर्दैन, 3 बजे उठे पनि फरक पर्दैन। तर ढिलो सुत्न पाइँदैन, बरु अगाडि जति उठे पनि हुन्छ। 2 बजेदेखि उठ्न पाइयो, 2, 3, 4, 5 जहिले उठे पनि भयो, तर ढिलो नसुतौँ। यो भ्याक्सिन नम्बर 1। त्यसपछि बिहान हामी उठ्न साथ चाहिँ 2 गिलास मनतातो पानी पिउनुस् भनेको छु मैले। 2 गिलास मनतातो पानी। एकजना शेरबहादुर गुरुङजीले लेख्नुभएको छ, भेरी पावरफुल स्पिच, थ्याङ्क यू गुरु भन्नुभएको छ। थ्याङ्क यू, जय होस्। ओके। दोस्रो 2 गिलास मनतातो पिउनुस्, यो दोस्रो भ्याक्सिन। अनि त्यसपछि चाहिँ चिसो पानीमा गएर नुहाउनुस्। यदि गाह्रो छ भने पहिला तातो पानीले नुहाउनुस् यथावत, त्यसपछि चिसो पानीमा एन्डिङ गर्नुस्। चिसो पानीले इम्युन सिस्टम बुस्ट गर्छ, किनकि एन्डोर्फिन्स रिलिज गर्छ यसले। एन्डोर्फिन्स इज द ह्याप्पी हर्मोन। त्यसैले पहिले तेस्रो कुरा यहाँलाई भने चिसो पानीबाट नुहाउनुस्, तातोले नुहाउनुस् पहिला, अनि चिसोमा जानुस्, त्यो सजिलो हुन्छ अहिले जाडो महिनामा। ओके। अनि त्यसपछि बाहिर निस्कनुस्, नाङ्गो खुट्टा हो जमिनमा टेक्नुस् 20 मिनटदेखि 2 घण्टासम्म, त्यहीँ बसेर काम गरे हुन्छ। तर जमिनमा कनेक्सन गर्नुस्, यसलाई ग्राउन्डिङ भनिन्छ। त्यसले तपाईँको इम्युन सिस्टमलाई पावरफुल बनाउँछ, अनिद्राको समस्या भगाउँछ। दुखाइ जसलाई चाहिँ शरीरमा यहाँ दुख्छ शिकायत छ, उनीहरूको लागि रामबाण हो यो, किनकि जमिनको तलबाट चाहिँ ऊर्जा निस्कन्छ। त्यो ऊर्जाले तपाईँलाई हेल्थी बनाइराख्छ। यसलाई ग्राउन्डिङ भनिन्छ, नेटमा सर्च गर्नु होला। र त्यो ग्राउन्डिङ पछि घाम ताप्नुस् भिटामिन डी को लागि। त्यो इम्युन सिस्टम बुस्ट गर्ने यो भ्याक्सिन नम्बर चाहिँ कति भयो? 5 भयो कि 4 भयो? 4, 5 कति भयो? काउन्ट मैले काउन्ट गर्नेछु गुरु, यता लु बिजी। घाम ताप्नेमा पुग्छ 5। ओके। 5औं चाहिँ भ्याक्सिन नम्बरमा पुग्यौँ होइन हामी। अनि त्यसपछि एक्सर्साइज गर्नुहोस्। 6औं भ्याक्सिन व्यायाम आधी घण्टा, रनिङ गर्नुहोस्, जगिङ गर्नुहोस्, जे गरे पनि हुन्छ, तर बडीलाई चलाउने काम गर्नुहोस् सके पसिना आउने गरी। यसले चाहिँ तपाईँलाई भ्याक्सिन नम्बर 6 को काम गर्छ। अनि त्यसपछि भोजनमा ध्यान दिनुहोस्। दिनको 5-6 वटा चाहिँ साइट्रस फ्रुट्स फलफुल खानुहोस् र गैँडाको दुध पिउनुहोस्। त्यो भनेको यहाँलाई मैले अघि रेसिपी दिएँ, काजु, पेस्ता, बदाम, ओखर, अनि सनफ्लावरको बियाँ, गाँजाको बियाँ, अनि मह। अनि एउटा चिज अघि चाहिँ भन्न बिर्सेको, यसमा राखिहालौँ है, चकलेट पाउडर राख्नुहोस् 2 चम्चा। किनकि चकलेट पाउडरमा चाहिँ के हुन्छ, कोका पाउडर, कोको पाउडर, चकलेटमा म्याग्नेसियम हुन्छ। म्याग्नेसियमले जहिले पनि ह्याप्पी बनाउँछ। त्यसकारण कोही मान्छेले कसैसँग लभ गर्दा पहिला चकलेट दिन जान्छ क्या, त्यो खाएपछि लट्ठ। अनि यो ठट्टा होइन, साँच्चैको कुरा। चकलेटले मान्छेलाई लट्ठ पार्ने तत्त्व हुन्छ म्याग्नेसियम। ओके। त्यो म्याग्नेसियमको कमीबाट नै मान्छे चाहिँ झगडा गर्ने स्वभाव, रिसाउने स्वभाव हुने हो। अनि कति मान्छे साह्रै झगडालु छ भने त्यो श्रीमान होस् श्रीमती होस्, उसलाई झ्यापझुप समातेर सेरियम म्याग्नेसियम भनिन्छ। तपाईँको खुनमा म्याग्नेसियम कमी छ कि भनेर चेक गर्नुहोस्। त्यो झगडालु मान्छेहरूको म्याग्नेसियम कम हुन्छ। चकलेट खुवाउनुहोस् उसलाई।
अब हामी त चकलेट त बिर्सन्छौँ, किस मात्रै खान्छौँ। त्यो पनि जबरजस्ती गर्न थाल्यो भने बडो समस्या हुन्छ, रेप भनिन्छ त्यसलाई हो। त्यसकारण चकलेट खुवाउनुस्, राइट? चकलेट। अब यो चकलेट पाउडर त्यसैमा मिसाइदिनुहोस्, त्यही दुधमा, दहीमा, सुन्तलाको जुसमा या पानीमा, व्हाटएभर यो। अनि लास्ट एउटा कुरा मैले भनेको थिएँ, केशर, स्याफ्रोन 1 चिम्टी 2 चिम्टी 3 चिम्टी मिसाउनुहोस्। तपाईँलाई जाडो महिनामा जाडोको फिलिङै दिँदैन। गुरु हाई ब्लड प्रेसर हुनेहरूले चिसो पानीमा नुहाउँदा खतरा हुन्छ कि नै? तातो पानी खतरा हुन्छ अरे मित्र। हाई ब्लड प्रेसरवालालाई चिसो पानी होइन, तातो पानी खतरा हुन्छ, याद राख्नुहोस् यो कुरा। यदि यो मेरो कुरालाई चाहिँ तपाईँले भेरिफाई गर्नु छ भने नेटमा सर्च गर्नुहोस्, यही कुरा यहाँले गुगल गर्नुहोस्, थाहा हुन्छ। चिसो पानी इज बेटर। चिसो पानी नहुने भनेको दमको रोगीलाई हुँदैन, रुगाखोकीलाई हुँदैन, पिनासलाई हुँदैन, चिसोसँग सम्बन्धित ब्रोन्काइटिस भएका, इङ्ल्यान्डमा धेरैलाई ब्रोन्किल आजमा छ, उनीहरूलाई हुँदैन चिसो पानी, त्यति मात्रै हो। अरूलाई त चिसो पानी चाहिँ वरदानै हुन्छ। ओके, यो हामी कतिौँ पर्यो यो फेरि? 7औँ पर्यो मान सर? म यता 7औं सिद्धियो गुरु, अब 8औं। अब 8औँ है। अनि त्यसपछि चाहिँ मैले 8औँ चाहिँ यहाँहरूलाई खानाको कुरा भयो, अनि ह्याप्पिनेसको कुरा गरेँ हो। ह्याप्पिनेस, खुसी हुने, नाच्नुहोस्, गाउनुहोस्, उफ्रिनुहोस्, खेल्नुहोस्, इन्डोर गेम्सहरू, यो सबै कुराले तपाईँलाई खुसी बनाउँछ। यो 8औँ कुरा भयो। 9औँ कुरा भनेको मेडिटेसन गर्नुहोस्। मेडिटेसनले तपाईँलाई दिनको 10 मिनट 15 मिनट कम्तीमा, बढीमा जति गरे पनि भयो, त्यसले इम्युन सिस्टम बुस्ट गर्छ। र लास्टमा प्यार गर्नुहोस्, वार नगर्नुहोस्। लास्टमा प्यार गर्नुहोस्, वार नगर्नुहोस् भने। र प्यारको विज्ञान पनि मैले बताएँ। यो 10वटा भ्याक्सिन कतै पनि, सबै मिठो मिठो भ्याक्सिन छ नि, छैन र? कतै पनि गाह्रो भ्याक्सिन छैन, सबैले तपाईँलाई रिल्याक्स, ह्याप्पिनेस बनाउने। कतै पनि त्यो इन्जेक्सन खोजे जस्तो कतै पनि लाग्दैन। मात्र यु सुड पे टाइम फर यु। र थ्याङ्क्स टु कोरोना, त्यसले तपाईँलाई टाइम दिएको छ। हे कोरोना माता, हजुरको जय होस्। नत्र हामी लकडाउनमा हुँदैन थियौँ, लकडाउनमा नभएको भए यो कुरा सिक्दैन थियौँ। अब त यो बिहानदेखि बेलुकासम्म यो बाहेक अरू के गर्ने? टाइमै पास हुँदैन। त्यसकारण कोरोनाले तपाईँहरूलाई ट्रान्सफर्मेसन, न्यू लाइफको लागि डोर खोलिदिएको छ। इट विल हेल्प यु टु अन्डरस्ट्यान्ड योर सेल्फ बेटर। इट विल हेल्प यु टु नो योर सेल्फ बेटर। इट विल हेल्प यु टु नो अदर्स बेटर हो। त्यसकारण कोरोना इज नट ए अभिशाप, इट इज अ वरदान भनेर बुझ्नुहोस्। यदि लकडाउन नभएको भए कति हतार भइसक्यो हुन्थ्यो नि मान्छेलाई हो। त्यो अब हतार कतै पनि छैन। प्रवचन सिद्धिएला भनेर डराएर बस्यो होला हजुर। यति मजा लागिरहेछ सर भन्ने हुन्छ। किन भन्नाले हामीसँग टाइम छ। अब यो कोरोना छौन्जेल अब हक गर्नलाई पनि योभन्दा राम्रो मौका के होला? प्यार गर्नलाई, घाम ताप्नलाई हो, घाँसमा कुल्चिनको लागि, एक्सर्साइज गर्नको लागि। यु हेभ अ प्लेन्टी अफ टाइम, राइट? एउटा भनाइ छ नि, हिट द आइरन वेन इट इज हट। हिट द आइरन वेन इट इज हट। यदि चाहिँ तपाईँले नयाँ हतियार बनाउनु छ भने त्यही बेला मात्रै चाहिँ हान्ने हो क्या, जुन बेला तातिन्छ, माहौल तातिन्छ। अहिले माहौल हाम्रो पृथ्वीकै तातिएको छ कि। त्यसकारण सरहरू, म्यामहरू, यो लाइफको लागि कोरोना इज नट अ प्रब्लम, इट इज एन अपर्च्युनिटी। इट इज अ बुन, नट अ बेन। इट इज अ बुन, नट अ बेन भनेर बुझौँ। र यस्ता प्रवचन यहाँहरूले मलाई यो 21st सेन्चुरीमा धेरै सजिलो छ, दिनदिनै सुन्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल छ मनोक्रान्ति सेन्टर, यसलाई नोट गर्नु होला। मनोक्रान्ति सेन्टरमा गएर यहाँले फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्। र हरेक दिन चाहिँ हामीले एक एकवटा भिडियो राखेका छौँ, यस्तै ज्ञान गुणका कुराहरू, मेडिटेसनका कुराहरू। मनोक्रान्ति सेन्टर च्यानलको नाउँ भयो। र मनोक्रान्ति सेन्टरैबाट हाम्रो फेसबुक छ, त्यो फेसबुकमा जोइन हुन सक्नुहुन्छ। र हामीले जुम, फ्री जुम कार्यक्रम बेला बेला गरिरहेका हुन्छौँ। अब माघ 25 गते नेपालको
माघ 25बाट फागुन 1 गतेसम्म बिहान 8 बजेदेखि 9:30 सम्म हाम्रो जुम कार्यक्रम, फ्री जुम कार्यक्रम छ, त्यसमा पनि जोइन गर्न सक्नुहुन्छ। र यदि यहाँहरू नेपाल आउँदै हुनुहुन्छ भने हामीले पोखरामा भव्य आश्रम बनाएका छौँ 25 रोप्ने जग्गामा, र त्यो जङ्गलभित्र छ पोखराको, जहाँबाट हिमाल पहाड देख्नु मात्र होइन, खोला नजिकै छ, गुफा भएको, जसलाई हामीले इको स्पिरिचुअल सेन्टर भनेका छौँ। यहाँहरू नेपाल आउँदा हामीहरू कहाँ स्वागत छ। पोखराबाट मात्र 15 किलोमिटर टाढा छ, 1 घन्टाको राइडमा पुग्नुहुन्छ। 1 दिन 2 दिन 10 दिन जति बस्न चाहनुहुन्छ स्वागत छ। र यदि कोहीलाई ल अब नेपाल आएर भविष्य चाहिँ म आध्यात्मिक हुने, नयाँ जीवन सुरु गर्ने भन्ने इच्छा राख्नेहरूलाई हामीले जग्गा उपलब्ध गराइदिन्छौँ, कोठा बनाउन आउन सक्नुहुन्छ। एउटा कोठा तपाईँकै हुनेछ नमरेसम्म। त्यसलाई हामीले त्यो प्रोजेक्टमा कमसेकम 200-300 वटा कोठाको लागि 7 रोप्ने जग्गा छुट्याइदिएका छौँ। जग्गा हाम्रो कोठा यहाँ बनाएर बुढाबुढी बस्ने कि एक्लै बस्ने कि चिल्ड्रेन होइन, बच्चाहरूको लागि होइन, यो मात्र मेच्योर्ड मान्छेको लागि कोठा बनाउन सक्नुहुन्छ। यो प्रोजेक्टमा कमसेकम हामीले 200 कोठाको अहिलेसम्म सर्वे गर्दैछौँ। इन्जिनियरहरूले सर्वे गरिरहनु भएको छ हाम्रो जग्गामा। इट्स द वान अफ द बेस्ट प्लेसेस इन द वर्ल्ड। कुनै दिन आउनुहोस्, हेर्नुहोस्। र अब विदेशमा बस्दा बस्दै चाहिँ बुढा त भइहाल्छ, त्यो बेला चाहिँ एउटा नयाँ जिन्दगी। अनि यो पनि बुझ्नुहोस्, यो 60 नागिसकेपछि हाम्रा आमा बाबा बितिसकेका हुन्छन्, हाम्रा छोराछोरी चाहिँ विभिन्न ठाउँमा लागिसकेका हुन्छन्। त्यो बेला मान्छे टुहुरो हुन्छ, माया गर्ने आमा बाबा पनि छैन, माया गराउनु पर्ने छोराछोरी पनि हुँदैन नजिकै, जागिर पनि फुस्किसकेको हुन्छ कति मान्छेको। अनि त्यो बेला संसारमा सबभन्दा बढी डिप्रेसन हुन्छ मान्छेलाई। यसलाई चाहिँ मिड एज डिप्रेसन भनिन्छ। त्यो डिप्रेसन अमेरिकादेखि लिएर संसारभरिमा सबभन्दा बढी डिप्रेस हुने टाइम फेरि चाहिँ 60 वर्षको सेरोफेरमा हुन्छ। शरीरमा रोग हुन्छ, मनमा शान्ति हुँदैन, परिवारले छोडिसकेको हुन्छ। त्यो बेला के गर्ने? त्यही बेलाको लागि तपाईँलाई नयाँ समुदाय, नयाँ ठाउँ, नेचरसँग जोडिने ठाउँ खोज्नुपर्छ। त्यही कुरालाई मध्यनजर राखेर शास्त्रमा यसलाई वानप्रस्थ आश्रम भनिन्छ। हामीले त्यस्तो ठाउँ खोजी भेटाएका छौँ र हामी पनि त्यहीँ छौँ पोखरामा। यहाँहरू पनि 60 वर्षको सेरोफेरमा हुनुहुन्छ र नयाँ जीवन सुरु गर्न चाहनुहुन्छ, आध्यात्मिक बन्न चाहनुहुन्छ भने हामीले एउटा 500 मान्छेको लागि व्यवस्था चाहिँ गरिरहेका छौँ। एउटा इको स्पिरिचुअल इन्टरनेसनल स्पिरिचुअल सेन्टर रहन्छ त्यसमा, र अर्को वानप्रस्थ भनेर सबैको लागि कोठा रहन्छ त्यसमा। यो प्रोजेक्टमा पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। हामीलाई बुझ्ने फोन नम्बर, नेपालको फोन नम्बर हो 98, नोट गर्नुपर्ने हो भने नोट गर्नुहोस्, किनकि यो प्रोजेक्ट सबैको लागि हो। 9840, त्यसपछि 9148 र त्यसपछि 01, 05, लास्टको 1 होइन 5 हो। फेरि एकचोटि 9840914805, यसमा सम्पर्क राख्न सक्नुहुनेछ। कुनै पनि दिन आउनुहोस्, हामी खुल्ला छौँ जहिले पनि। थ्याङ्क यू भेरी मच। अब म यहाँहरूलाई मेडिटेसनको एउटा एक्सपेरिमेन्ट चाहिँ कमेन्टमा पछि पढौँला। अहिलेलाई चाहिँ म मेडिटेसन गर्न गइरहेको छु। ढाड सिधा गर्नु होला। सबै साथीहरूलाई रिक्वेस्ट गर्नुहोस्, मानबहादुर सर। हजुर। अहिले हामी एउटा मेडिटेसनको एक्सपेरिमेन्ट गर्दैछौँ। ढाड सिधा, गर्दन सिधा। सबभन्दा पहिला मेडिटेसनमा लग्न अगाडि हाम्रो 5 वटा शरीरको बारेमा बुझ्नुपर्छ। नर्मली हामी त्यसरी बुझ्दैनौँ। हामीसँग 5 वटा शरीर छ, त्यसलाई पञ्चकोश भनिन्छ। यो फिजिकल बडी जसलाई अन्नमय कोष भनिन्छ, यो फिजिकल बडी भयो। त्यो बडीलाई सञ्चालन गर्ने प्राणमय कोष हुन्छ। प्राणमय कोष भनेको मतलब त्यो ऊर्जा, एनर्जी, त्यो नभएको भए मान्छे मर्छ। त्यसकारण पहिलो लेयर हाम्रो फिजिकल बडी, दोस्रो लेयर हाम्रो प्राणमय कोष, अनि तेस्रो लेयर हाम्रो मनोमय कोष, त्यो भनेको हाम्रो भावना, फिलिङ्स। चौथो लेयर भनेको हाम्रो विज्ञानमय कोष, त्यो भनेको हाम्रो बुद्धि। अनि 5औं आनन्दमय कोष,
त्यो भनेको आत्माको लेयर, जहाँ मान्छे नेचुरली ह्याप्पी हुन्छ, जसलाई सोल भनिन्छ, आत्मा भनिन्छ। त्यसरी हामीसँग 5 वटा शरीर छ। अहिले हामी जम्मै मान्छे चाहिँ भड्केर फुलेर चाहिँ यही शरीरमा चाहिँ झुन्डिरहेका छौँ। यो शरीर त मरेपछि समाप्त हुन्छ। तर तपाईँको सोल, तपाईँको एनर्जी मरे पनि चाहिँ बाँकी रहन्छ, त्यसैले चाहिँ अर्को जन्म लिने हो। त्यसैले पहिलो कुरा हामीले के बुझौँ भन्नाले प्राणमय कोषलाई यो एक्सपान्सन गर्नुपर्छ, त्यसलाई प्राणायाम भनिन्छ। मेडिटेसनमा जान अगाडि सबभन्दा पहिला हामीले एक्सटेन्सन अफ द प्राणा इज द प्राणायाम। त्यसको धेरै विधि छन्, मैले यहाँसँग सेयर एउटा सानो विधिबाट गर्छु। ढाड सिधा, गर्दन सिधा। यसमा नाकबाट श्वास तान्ने फाल्ने दुवै गर्ने, तर 1 मिनेटमा 200 को रफ्तारमा। हेर्नुहोस् त, केही पनि शरीर हल्लाउनु पर्दैन, मात्र शरीरलाई टाइटै गर्नुहोस्, नाकबाट सास तान्ने फाल्ने मात्रै गर्नुहोस् है। फास्ट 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 गर्दै जानुहोस्, कम्तीमा 2 मिनेट। अन्तिम धक्का, छाती फुलाउनुहोस् मुन्टो माथि। यो अन्तिम धक्का हो, जति सकिन्छ छिटो। 1 मिनेटमा 200 को रफ्तारमा। किन किन मेरो मनमा गीत चाहिँ तयार पार्नुहोस्, किन किन। अझ फास्ट। ओके, अब गहिरो सास तान्नुहोस्। ब्लड प्रेसर छैन, मुटुको रोग छैन भने रोक्न सकिन्छ एकछिन। ओके, अब सासलाई शान्तै राखौँ, श्वास छोडिदिनुहोस्। ढाड सिधा, गर्दन सिधा, मुन्टो अझै। अब हामी मेडिटेसनको चरणमा छौँ। यो प्राणायाम गऱ्यौँ, अब ध्यानमा जाँदैछौँ मनोमय कोषमा। सबभन्दा पहिला तपाईँले आफ्नो नामको उच्चारण गरेर, जस्तै म मानबहादुर गुरुङ हुँ, अथवा म विकासमान श्रेष्ठ हुँ, अथवा म पौडेल हुँ, अथवा म शेर्पा हुँ, जे नाम र थर दिएको छ त्यो नाम सहित 3 पल्ट उच्चारण गर्नुहोस्। म आफ्नो नाम दिनुहोस्, म मानबहादुर गुरुङ, म मानबहादुर गुरुङ, म मानबहादुर गुरुङ, मनमा नै भन्नुहोस्। र यो मानबहादुर गुरुङ भन्ने मान्छेसँग घर छ, त्यसलाई कल्पना गर्नुहोस्। त्यसको परिवार छ, त्यसलाई कल्पना गर्नुहोस्। आफ्नो परिवारको कल्पना गर्नुहोस्। आफ्नो घर, सम्पत्ति, पद, प्रतिष्ठा सबै छ, र त्योसँग जोडिएका समस्याहरू पनि कल्पना गर्नुहोस्। छ ल ल ल ल ल ल, यो मेरो परिवार, यो मेरो सम्पत्ति, यो मेरो पद प्रतिष्ठा,
किनकि यो नाम गरेको आफ्नो नाममा सम्पत्ति छ, परिवार छ र विपत्ति पनि छ, पीडा पनि छ, दर्द पनि छ, त्यो पनि कल्पना गर्नुस्, प्रब्लम पनि छ, त्यो पनि कल्पना गर्नुस्। अब दोस्रो स्टेपमा यसैलाई जोडेर कन्टिन्यू गर्दा दोस्रो स्टेपमा हूँ। दोस्रो स्टेपमा म मान बहादुर, अब गुरुङ फाल्दिनुस्। सबैले आफ्नो थरलाई हटाएर आफ्नो नाम भन्नुस्, म विकास मान अथवा म मान बहादुर। अब थरलाई फालेपछि म मान बहादुर, म मान बहादुर, म मान बहादुर 3 पल्ट भनियो, थरलाई फालियो। अब बाल्यकालको कल्पना गर्नुस्। तपाई कहाँ जन्मनु भयो त्यो ठाउँको याद गर्नुस्। त्यहाँका खोला, नाला, पाखा, पखेरा, तपाईलाई के खेल मन पर्थ्यो, तपाईले साथीहरुसँग गरेका झगडा र तुरुन्तै खेलेर मिलेका कुरा सबै झललल आफ्नो गाउँ ठाउँ, हिमाल, पाखा, पर्वतलाई याद गर्नुस्। कति नाच्थ्यौं, कति उफ्रिन्थ्यौं, कति गाउँथ्यौं, कति खेल्थ्यौं, त्यो जीवनको मस्तीलाई याद गर्नुस्। यो बाल्यकालको मस्तीलाई याद गर्नुस्। किनकि त्यो बेला हामीलाई म गुरुङ भन्ने पनि थाहा थिएन, म मगर भन्ने पनि थाहा थिएन, म नेवार भन्ने पनि थाहा थिएन, म नेपाली भन्ने पनि थाहा थिएन, म भारतीय भन्ने पनि थाहा थिएन, के पनि थाहा थिएन। मसँग थरै हुँदैन थियो, त्यो कन्सेप्टै हुँदैन। आई एम जस्ट अ ह्युमन बिइङ, आई वाज जस्ट अ ह्युमन बिइङ भनौँ। फिल योरसेल्फ बिइङ अ ह्युमन बिइङ। अब तेस्रो स्टेपमा म मात्रै भन्नुस्, अब नाम पनि फाल्दिनुस्। म अब त्यहाँ बाल्यकाल पनि छैन, जात पनि छैन, थर पनि छैन, केही पनि छैन, मात्र म छु। म चौथो स्टेपमा त्यो म पनि फाल्दिनुस्। अब मात्र शून्य छ, म भनेकै छैन। म नभएपछि मसँग जोडिएका कुनै दर्द पनि छैन, हुँदैन। म नै नभएपछि मसँग भएका कुनै रोग छैन, समस्या छैन, दिनुस्। मात्र एम्प्टी हुनुस्, किन मात्र खाली हुनुस्। There you go. Just this off.
सधैँ अब कहिले नबित्ने बसन्त आउँदैछ अब कहिले नबित्ने बसन्त आउँदैछ किन मेरो मनमा उमङ्ग आउँदैछ यो मानव मुर्दाले घुमेको जान भेटाउँदैछ यो मानव मुर्दाले घुमेको जान भेटाउँदैछ मलाई हेर्ने जगत मेरो नै साथ माग्दैछ मलाई हेर्ने जगत मेरो नै साथ माग्दैछ नव इतिहास लेख्ने प्रसङ्ग आउँदैछ नव इतिहास लेख्ने प्रसङ्ग आउँदैछ किन किन मेरो मनमा उमङ्ग आउँदैछ कहिले नभएको अनौठो तरङ्ग आउँदैछ यो धरती भरि नै नभेटिएको अमृत पिए झैँ तन मनदेखि नै अनौठो सुगन्ध आउँदैछ तन मनदेखि नै अनौठो सुगन्ध आउँदैछ किन किन मेरो मनमा उमङ्ग आउँदैछ त बन्धुहरू अब बिस्तार बिस्तारै हातलाई एकचोटि मलेर ध्यानबाट म बाहिर आउँदैछु सूचना दिनु आँखामा एकछिन तातो दिनुहोस् र हामीले एउटा सानो मेडिटेसनको एक्सपिरियन्स गरेका छौँ यो मेडिटेसनको सारबाट यहाँले बुझ्नुभयो होला जब हामीले आफ्नो नाम जात थर सबै भुलेर जब हामी शून्यमा जान्छौँ हामी बुद्धिज्म अनुसार शून्यता भनिन्छ हिन्दुइज्म अनुसार आत्मा सौल भनिन्छ नाम जे दिए पनि जब हामी खाली हुन्छौँ त्यहाँ मात्र कन्सियसनेस बाँकी रहन्छ र कन्सियसनेसमा मान्छेको कुनै दुःख हुँदैन दर्द हुँदैन पीडा हुँदैन हामी सबै खालका पीडाबाट मुक्त हुन्छौँ वेन यु आर यर सेल्फ त्यही कुरा पत्ता लगाउन हामीले यो मेडिटेसनको प्रयोग गऱ्यौँ र यही बिचमा एकचोटि हाम्रो वाइफाई अफ भएकोले योभन्दा अगाडि यहाँहरूले धेरैले मेसेज लेख्नु भएको थियो त्यो सबै मेसेज वाइप आउट भयो मैले एकछिनपछि पढ्छु भने थिएँ वाचा गरेको थिएँ त्यो अब नसकिने भयो उहाँहरूले फेरि दोहोऱ्याएर मेसेज लेख्नु होला म त्यसलाई पढ्ने कोसिस गर्छु अथवा यहाँहरूका कसैका क्वेसन्सहरू छ भने नगेन्द्रजीलाई पास गर्नु होला र त्यसको एन्सर सेसनमा जान्छौँ हामीहरू क्वेसन एन्सर सेसन यहाँले गर्न सक्नुहुन्छ अथवा हातै उठाएर पनि कुरा पनि गर्न सकिन्छ मान सर म एकछिन गुरुदेव हजुर हजुर आयोजक डाक्टर बलराम ढकालज्यू र हाम्रो गुरु डाक्टर योगी विकासानन्दजी र सम्पूर्ण
पार्टिसिपेन्ट सरहरू म्याडमहरू नमस्ते, म नगेन्द्र हिमालयन योगा स्टुडियोबाट बोल्दैछु। कार्यक्रमको सुरुवातमा हजुरहरूलाई प्रश्न पठाइदिनु भनेर मलाई राखेको थिएँ, तर एकजना मित्रले मात्रै पठाउनु भएको छ। एकजना गोप बहादुर मगरजीले चाहिँ के भन्नुभएको छ भने गुरुदेव यो एन्जाइटी घटाउनु चाहिँ के गर्नुपर्छ भनेर गर्नुभएको छ गुरुदेव। ओके, एङ्जाइटी भनेको हजुरले आफैले पनि अघि पढेर सुनाइदिनु भयो। अनि कोही साथीहरूको प्रश्न छ भने गरौँला अबको कार्यक्रम, प्रश्न उत्तरको कार्यक्रम। धन्यवाद गुरुदेव। एन्जाइटी घटाउने बारेमा एउटा भन्नु भएको छ। ओके, एङ्जाइटीको बारेमा अहिले यो मोडर्न एजको सबभन्दा ठुलो समस्या एङ्जाइटी पनि हो। यहाँ चाहिँ अघि मैले 10 वटा इन्जेक्सनको जुन कुरा गरेँ नि भ्याक्सिन, त्यो एङ्जाइटीको पनि भ्याक्सिन हो। यो कुरा बुझ्नु होला सर, यो त लाइफस्टाइल चेन्जको कुरा न हो। कोरोनाको पनि भ्याक्सिन हो त्यो 10 वटा, र एङ्जाइटी डिसअर्डर डिप्रेसन सबैको भ्याक्सिन हो त्यो। त्यसकारण यहाँले कोरोनाको मात्रै होइन भनेर नबुझ्नुहोस्, त्यो 10 वटालाई फेरि याद गर्नुहोस्, त्यो सबैको भ्याक्सिन हो। अब यति मात्रै कि कुनै बेला मैले एङ्जाइटीलाई फेस गर्नु पर्यो भने, रिसलाई फेस गर्नु पर्यो, डिप्रेसनलाई फेस गर्नु पर्यो, एङ्जाइटीलाई फेस गर्नु पर्यो भने त्यो 4 मिनटभित्र म त्यहाँबाट बाहिर आउन सक्नुपर्छ। जस्तै उदाहरण सुन्नुहोस्, यो सुन्तला मैले समातिएको छु, यो मैले मजाले समातिराख्न सक्छु कति मिनट, अहिले मलाई गाह्रो हुँदैन यो। तर यही सुन्तला मैले 4 घन्टा समात्नु पर्यो भने यो साह्रै भारी हुन्छ। 4 दिन समात्नु पर्यो भने बर्बादै हुन्छ। सुन्तला त भारी भएको होइन, तर मेरो क्षमता हराउँदै जान्छ। त्यस्तै रिसलाई पनि तपाईँले 4 मिनटभन्दा बढी, डरलाई 4 मिनटभन्दा बढी अथवा चिन्तालाई 4 मिनटभन्दा बढी चाहिँ सम्हाल्नु पर्यो मनमा आइरह्यो भने त्यसले लङ टर्म ड्यामेज गर्दै जान्छ त्यो मेडिकल्ली, अनि बिस्तारै त्यो रोग बन्दै जान्छ। त्यसैले हामीले सकभर प्रब्लमलाई 4 मिनटभित्र चाहिँ सल्भ गर्नुपर्छ। 4 मिनटभित्र साइकोलोजिकल प्रब्लमबाट बाहिर आउनुपर्छ। र यो साइकोलोजिकल प्रब्लमबाट बाहिर आउने म यहाँहरूलाई चाहिँ 2 वटा चाहिँ टिप्स दिन चाहन्छु, त्यो प्रयोग गर्नु होला। उहाँको नेटको समस्या भए जस्तो छ। नेटको समस्या भएको छ। नेपालमा यस्तै, पहिला पनि यस्तै भएको थियो। धैर्य गर्नु होला सरहरू म्याडमहरू, नेपालमा पहिला पनि यस्तै भएको थियो। मलाई सुनिरहनु भएको छ? अहिले मात्रै फेरि प्रकट भएँ है। हजुर हजुर। ओके, अब बुझ्नुपर्ने कुरा के त भने मलाई एङ्जाइटीबाट माइल्ड एङ्जाइटीको कुरा हो अहिले 4 मिनटमा बाहिर आउने, डिप्रेसन, माइल्ड डिप्रेसन भयो, रिस भयो, यी सबै मेन्टल चाहिँ उतार चढावबाट बाहिर आउनलाई स्वर विज्ञानलाई बुझौँ। त्यो भनेको हामीसँग 2 वटा मस्तिष्क छ, दायाँ र बायाँ, एउटा फिलिङ ओरिएन्टेड, अर्को थिङ्किङ ओरिएन्टेड, यो धेरैलाई थाहा छ। अब नाकमा आउँ, यो नाकको 2 वटा प्वाल छ, यसलाई एउटा नाकलाई दबाउनुहोस्। ओ एङ्गर म्यानेजमेन्टको पनि कुरा छ, यही कुरा भन्दैछौँ है, यहाँ प्रश्न सोध्नु परेन, त्यसैको जवाफ आउँदैछ। एउटा नाकबाट, दायाँ अथवा बायाँ नाकबाट श्वास चाहिँ तान्दै फाल्दै गर्नुहोस् त। ओके, अब अर्को नाकबाट श्वास तान्दै फाल्दै गर्नुहोस् त। गुरुको ओके, मलाई सुनिरहनु भएको छ? बिचमा अड्के गुरु। अहिले पनि अड्किरहेछ? अहिले छैन छैन। ओके, साथीहरूको फोटो फ्रिज भइरहेछ यहाँ, त्यसकारण त्यहाँ केही प्रब्लम आइरहेको होला।
हजुर गुरुदेव अब सुन्नुभयो? अहिले सुनिन्छ। दिनु होला। नेटको समस्या पर्यो। फेरि गरोस्। गुरु हजुर तपाईँको नेटमा अलिकति समस्या छ जस्तो छ गुरु। हाम्रो नेटमा त यहाँ फेरि प्रब्लम देखाइरहेको छैन। यो गुरु हजुर हजुर रोकिँदै एनिवे अहिले त सुन्नुभयो? अहिले सुने अलि क्लियर छ। ओके, कुरा गरौँ मनबहादुर सर? हजुर हजुर हस् नगेन सर ल हजुर क्यारी यहाँ त पिक्चर अझै चाहिँ त्यो स्टिल पिक्चर मात्रै आइरहेछ है। त्यसो गर्दा यहाँहरूले सुन्न पाउने हो कि होइन भन्ने डर पनि छ। फेरि भेरी इम्पोर्टेन्ट पोइन्टमा छौँ। सुनिरहेछ गुरु। ल ओके, यो नाकको प्वालमा गइरहेका छौँ हामीहरू। यसरी गर्दा फेरि गयो जस्तो होइन गएको छैन गुरु। सुनिरहेछ के गएको छैन? हजुर सुनिरहेछ। ओके, एउटा नाकको प्वाल चाहिँ खुलेको हुन्छ, अर्को बन्द भएको हुन्छ हो। हजुर हजुर सुनिरहेछ गुरुदेव। ओके, यो भनेको के त भने हाम्रो यो नाकले एकैचोटि श्वास चाहिँ दुवै नाकको प्वाल खुल्दैन, किनकि यसको दायाँ र बायाँ मस्तिष्कसँग कनेक्सन छ। एउटा फिलिङ एउटा चाहिँ थिङ्किङसँग चाहिँ सम्बन्ध छ। त्यसकारण हामी थिङ्किङ गरेको बेलामा फिल गर्दैनौँ, फिलिङ गरेको बेलामा थिङ्किङ गर्दैनौँ। त्यसैले कि दायाँ नाकको प्वाल चल्छ कि बायाँ चल्छ, एक घन्टामा पालो फेर्छ। सुनिरहनु भएको हो? हजुर सुनिरहेछ गुरुदेव। ओके, अब मलाई रिस उठेको बेलामा एङ्गर म्यानेजमेन्टको लागि या मलाई डर लागेको बेलामा, अहिले म रिसको कुरा गर्छु, मलाई एङ्जाइटी भएको बेलामा, फ्रस्ट्रेसन भएको बेलामा मैले यो नाकलाई चेक गर्ने हो। यसरी चेक गर्दा मेरो जुन नाकको प्वाल खुलेको छ त्यो नाकको प्वाल खुल्नु नै प्रब्लम हो। त्यो नाकको प्वाल खुल्नु हुँदैन। त्यो नाकको प्वाल खुल्यो भने त्यहाँबाट सास तान्यो भने यदि यो देब्रे हो भने दायाँ मस्तिष्क चल्छ, दायाँ हो भने बायाँ चल्दिन्छ। त्यसकारण मैले के गर्नु पर्यो भने त्यो जुन नाकको प्वाल चाहिँ खुल्ला छ त्यो प्वालमा मैले टिस्यु पेपर या कपास, यदि मेरो दायाँ नाक चलिरहेको छ भने यसरी चाहिँ हालिदिनुपर्छ। अनि यसरी हालेर 2-3 मिनट मैले सास चलाउनु पर्छ, 5 मिनट जति। यसो गर्नुहोस्, 4 मिनटमा रिस चट। 4 मिनटभित्र डर चट। 4 मिनटभित्र तपाईँको पीडा मेन्टल चाहिँ ठ्याक्कै चेन्ज हुन्छ, किनकि तपाईँको पीडा भएको कारण यो नाक खुलेर क्या। यो नाक भनेको मतलब त्यो बेला मेरो नाक चेक गर्ने होइन, आफ्नो गर्ने है। फेरि यहाँ मैले त उदाहरण देखाएको हो आफ्नो। जस्तै अहिले मेरो नाक कुन खुलेको छ त्योसँग मतलब भएन, किनकि म अहिले रिसमा छुइनँ। जब म रिसमा हुन्छु, डरमा हुन्छु, तनावमा हुन्छु, के गरौँ हुन्छ, त्यो बेला रक्सीको बोतल समातेर समस्या समाधान हुँदैन। नाक समाउने हो क्या, बोतल होइन, नाक। अनि कुन नाकको प्वाल खुलेको छ चेक गर्न साथ यो पो बदमास रहेछ, यो बढी खुलेको छ। यो भनेको ढुङ्गामा प्वाल पर्यो भने के गर्नुहुन्छ, त्यही ढुङ्गाको प्वाल टाल्नु पर्यो होइन। त्यस्तै हाम्रो शरीरको ढुङ्गामा प्वाल पर्यो यहाँ। अब जुन नाकको प्वाल खुलेको छ त्यहाँ लगेर यो कोचिदिनुस्। अनि त्यसपछि यसलाई समातेर घडी हेरेर 4-5 मिनट चाहिँ श्वास चलाउनुस्, तपाईको प्रब्लम चट। ट्राई गर्नुस्। यो होला कि हुँदैन भनेर क्वेसन नगर्दा हुन्छ, किनकि यो त हजारौं वर्ष अगाडिदेखिको विधि हो योगको। त्यो त प्रयोग गर्ने हो, बेला बेला प्रयोग गर्नुस्।
यसले तपाईको स्ट्रेस एङ्गर म्यानेजमेन्टको लागि सबभन्दा सजिलो उपाय दिन्छ। यो न्यानो टेक्नोलोजी स्पिरिचुअल न्यानो टेक्नोलोजी। न्यानो टेक्नोलोजी भनेको सानो सानो परिवर्तनबाट ठुलो ठुलो परिणाम दिनेलाई न्यानो टेक्नोलोजी भनिन्छ। अचेल यो स्पिरिचुअल न्यानो टेक्नोलोजी यहाँ धेरै केही गर्नै पर्दैन, नाकको पाल मात्रै बन्द गर्ने हो, राइट? अनि 5 मिनेटदेखि आधी घन्टा राख्न सक्नुहुन्छ। 5 मिनेटदेखि आधी घन्टासम्म कोच्ने, धेरै पर्दैन यो कोच्ने, अनि सकेपछि फाल्दिने यसरी। अनि मान्छेले देख्यो भने भन्ला नि के फालेको? तनाव फालेको, रिस फालेको। त्यस्तै अब श्रीमतीसँग बोल्न डर लाग्यो, श्रीमानसँग बोल्न डर लाग्यो, मुडै ठिक छैन भने पनि चेक गर्नुहोस्। यो मुड ठिक नहुनुको कारण त नाक रहेछ। प्रिय तेरो मुड ठिक छैन भने नाक चेक गर, आधी घन्टा यो राख, त्यसपछि फुट्ट फालिदेऊ अनि मुड ठिक हुन्छ। क्यान यु इमेजिन इट? द्याट सिम्पल। तर तपाईले एउटा सेसनमा थाहा हुँदैन, कमसेकम महिना दिनसम्म तपाईको मुडलाई अफ भएको बेलामा ट्राई गर्दै गर्नुहोस् अनि डायरीमा लेख्नुहोस्। ओहो तपाईँ कति छिटो चेन्ज भयो, 5 मिनटमा चेन्ज भयो कि 10 मिनटमा मुड चेन्ज भयो कि आधी घन्टामा चेन्ज भयो कि, डायरी बनाएर राख्नुहोस्। अनि एकचोटि तपाईँलाई थाहा लागिसकेपछि इट वर्क्स भन्ने आउँछ नि, 1-2 दिन गरेर त थाहा हुँदैन, 1 महिना टाइम लिनुहोस् अनि ओहो इट डज वर्क भन्ने थाहा भएपछि तपाईँले कहिले छोड्नु हुँदैन। अनि त सिकाउनु जानुहुन्छ, अब म सिकाइदिन्छु, धेरै सिम्पल छ। अनि तपाईँ आफै गुरु हुनुहुन्छ, किनकि हामीलाई त सिकाउन हतार हुन्छ नि धेरै कुराहरू। यो एउटा हाम्रो विशेषता हो। नजानेको कुरा सिकार मात्रै समस्या भयो। त्यसकारण एउटा हिन्दी कविता छ कि, कभी कभी यूं भी हमने दिल बहलाया, कभी कभी यूं भी हमने दिल बहलाया है, जो बातें खुद नहीं समझे दूसरों को समझाया है रे। कभी कभी यूं भी हमने दिल बहलाया है, जो बातें खुद नहीं समझे दूसरों को समझाया है। यो आफैले नबुझेको कुरा अरूलाई सम्झाएर पनि खुसी हुन्छ नि मान्छेहरू। त्यो त नगरौँ, पहिला एक्सपेरिमेन्ट गरौँ अनि तपाईँ क्लियर भएपछि अरूलाई सिकाउनुहोस्। इट वर्क्स। 1 महिना तपाईँले ट्राई गर्नुहोस् है, इट डज वर्क। ओके, यो एउटा तरिका, यो चाहिँ प्राचीन तरिका। अब आधुनिक तरिका बुझ्नुहोस्, जब जब तपाईँलाई कन्फ्युजन हुन्छ, डर हुन्छ, त्यो बेला आईलाई हेर्नुहोस्। यो आई साइड यसरी, यो औँला 2वटा मैले चाहिँ किन देखाएको भन्नाले यो औँला चाहिँ चाहिँदैन खास, खालि देख्नलाई 1 2 3 यसरी मैले आँखालाई दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ यो 4 मिनट यो चलाउनुहोस्, डर चट। किनकि आँखाको भाव भन्ने कस्तो हुन्छ, हामी डिप्रेसन हुँदा हामीले तल्लो हेर्छौँ, याद राख्नु। डिप्रेसन हुँदा यसरी मान्छे झुकेर बस्छ, फ्रस्ट्रेसन हुँदा, डिप्रेसन हुँदा, नेगेटिभ विचार गर्दा यसरी झुक्छ। अनि आइडियाहरू क्रिएट गर्दाखेरि यसरी माथि हेरेर बसेका हुन्छौँ। क्रिएटिभ आइडिया आउँदा आँखा माथि जान्छ, अनि नेगेटिभ आइडिया आउँदाखेरि आँखा चाहिँ प्रायः तल जान्छ, राइट? त्यसकारण यो आँखाले तपाईँको मुडलाई निर्धारण गर्छ। अतः यो दायाँ बायाँ यसरी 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 चाहिँ चलाउँदाखेरि तपाईँको दायाँ मस्तिष्क बायाँ मस्तिष्क दुवै लजिक र फिलिङलाई ब्यालेन्स गर्छ त्यसले। किनकि डराउने भनेको फिलिङमा गएको हो, कहिलेकाहीँ धेरै विचार गर्दाखेरि पनि थाकिन्छ, त्यो भनेको थिङ्किङमा गएको हो। यो 2 कुरालाई ब्यालेन्स गर्ने भनेको आँखाले गरिदिन्छ। दायाँ बायाँ दायाँ बायाँ। तपाईँ रिसाएको बेला, प्रब्लम भएको बेला, कुनै ठाउँमा जाँदा डर लाग्यो भने, मलाई डर लागिरहेछ, अप्ठ्यारो लागिरहेछ भने केही गर्नु पर्दैन, आँखा दायाँ बायाँ दायाँ बायाँ। यो साइन्टिफिकल्ली प्रोभन कुरा हो, यो साइन्टिफिकल्ली प्रोभन, यो त पश्चिमबाट आएकै कुरा हो, यो यताको कुरा होइन। त्यसकारण यसलाई प्रयोग गरेर हेर्नुहोस्, यसले पनि तपाईँको मुडलाई चेन्ज गराइदिन्छ। थ्याङ्क यू। हस्, धन्यवाद गुरुदेव। अब हामी निर्धारित समय अनुसार अन्तिममा आएको छौँ। मलाई यहाँ 2टा प्रश्न आएको छ। एकजना मन्जु तामाङ बहिनीले चाहिँ के लेख्नु भएको छ भने, हाम्रा नानीहरू विदेशमा हुर्के, नेपाली बुझ्दैनन्, अङ्ग्रेजीमा गुरुदेवबाट केही मोटिभेसनल क्लासहरू लिनु सकिन्छ कि भनेर सोध्नु भएको छ गुरुदेव। Okay, why not? Why not? I'll try my best. I'm not that good at English, but I can try my best. फेरि हाम्रो डाक्टर हाम्रो सरलाई नै भन्नु पर्ला।
बलराम सर चाहिँ केमा डक्टर हुनुहुन्छ अलि बुझौँ न उहाँको बारे हजुर उहाँ के को डक्टर हुनुहुन्छ सर बलराम सर भनिदिनुहोस् न। बलराम सर बलराम सर बलराम सर हजुर बोल्नुहोस् त सर तपाईँ हुनुहुन्छ होला त्यहाँ उहाँ मेरो हुनुहुन्छ चाहिँ गुरुदेव नमस्कार है मेरो चाहिँ इन्भाइरोमेन्टल साइन्समा पिएचडी हो ए ए ए ओके स्कटल्यान्डबाट पिएचडी गरेँ अहिले चाहिँ मेनली यो इन्टरनेसनल डेभलपमेन्टमा काम गर्छु युनिभर्सिटीमै ओके र विशेष यो कम्युनिटी अब यो वेलबिङमा चाहिँ मलाई विशेष इन्ट्रेस्ट छ अघि नै मान सरले भन्नुभयो म चाहिँ हामी 4-5 वर्ष भयो नि मान सर यस्तै 4-5 वर्ष भयो होला यस्तै यो हाम्रो यो यहाँको डायस्पोरा कम्युनिटी स्पेसल्ली गोर्खा भेटरान्स र फ्यामिलीहरूको लागि वेलबिङ सम्बन्धी कामहरू गर्नको लागि एउटा च्यारिटी मार्फत ओके त्यो काम पनि गर्छौँ तर यसमा चाहिँ मलाई एकदम इन्ट्रेस्ट छ कि यो कम्युनिटीहरू मात्रै नै ओके ग्रेट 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 थ्याङ्क यू भेरी मच थ्याङ्क यू थ्याङ्क यू हजुरलाई अब हजुर सूर्य गुरुङजीले लेख्नु भएको छ उहाँ डाइरेक्ट तपाईँलाई नै क्वेसन गर्नुहुन्छ अरे सुन्दै हुनुहुन्छ सूर्य गुरुङ सर उहाँले चाहिँ गुरुसँगै एउटा क्वेसन राख्छु भन्नुहुन्छ रिलेटेड सर्वप्रथम गुरुलाई नमस्ते होइन तपाईँको यो अमूल्य समयमा यस्तो अमूल्य एडभाइसहरू दिनुभयो थ्याङ्क यू र अर्गनाइजिङ टिमलाई पनि धेरै धेरै धन्यवाद होइन तपाईँले हामी नेपालीहरूको बानी बेहोराको बारेमा धेरै एक्जाम्पलहरू पनि दिनुभयो होइन सबैभन्दा मलाई लागेको सबैभन्दा एउटा नराम्रो बानी हामी प्राय एउटै कानले सुन्छौँ अर्को कानले उडाइदिन्छौँ होइन तपाईँले आज धेरै अमूल्य कुराहरू भन्नुभयो सुन्नु त्यसमा एकदम राम्रो लाग्छ तर मोस्ट इम्पोर्टेन्ट कुरा अब इम्प्लिमेन्ट गर्ने कुरा के यहाँ धेरै चुकिरहेको छौँ त्यो इम्प्लिमेन्ट गर्नको लागि केही अलिकति टिप्सहरू अलिकति हेर्नु तपाईँको होइन ल प्यारको एक्सर्साइज गर्नुहोस् न पहिला सर मैले अन्तिम सूत्र दिएँ नि दिनको 12 पल्ट हक गर्ने त्यो अर्को त्यो स्पेसली यो स्लिपिङको बारेमा कि तपाईँको 9 बजे सुत्नुपर्छ 10 बजे तर सुत्न चाहेर पनि सकिँदैन होइन त्यो साह्रो निद्रा लाग्ने एउटा केही अलिकति टिप्सहरू केही दिनुहुन्थ्यो कि धन्यवाद ए निद्राको लागि भन्नुभयो ओके यो 9 बजे नै सुत्नु इच्छा छ भने म हजुरलाई गजबको टिप्स दिन्छु अब हजुरहरू त प्रायः त म्यारिडै होला है द बेस्ट वे टु स्लिप इज तेलको मसाज गर्ने श्रीमानले श्रीमतीलाई श्रीमतीले श्रीमानलाई अब त्यहाँ टच पनि भयो हो तेलको मसाज जसरी आमाले बच्चालाई सानो बेलामा गर्नुभयो त्यस्तै मसाज अब श्रीमतीले श्रीमानलाई श्रीमानले श्रीमतीलाई खास गरी पैँतालामा त्यो सुत्ने पोइन्टहरू हुन्छन् त्यो प्रेसर पोइन्टहरू त्यसलाई दबाउँदै दबाउँदै पुरा शरीरलाई चाहिँ मसाज गर्ने अनि तातो पानीले नुहाइदिने तातो पानीले बेलुका हेर्नुहोस् है किनकि सुत्नुको लागि भन्नुभयो नि यहाँले सुत्नुको लागि तातो पानीले चाहिँ निद्रा चाहिँ इन्ड्युस गर्छ अनि नेटमा चाहिँ यहाँले खोज्नुहोस् डेल्टा म्युजिक त्यो भनेको डेल्टा वेभ चल्छ ब्रेनमा सुत्ने बेलामा नेटमा डेल्टा म्युजिक ब्याकमा बजाउनुहोस् त्यो डेल्टा म्युजिक सुन्दै जाँदाखेरि त्यसले निद्रा चाहिँ इन्ड्युस गर्छ त्यसकारण तातो पानीले नुहाउनु अगाडि चाहिँ मसाज एकले आपसमा मसाज चाहिँ गर्नुहोस् अनि त्यो मसाजपछि चाहिँ एकदमै रिल्याक्स फिलिङ हुन्छ मसाजको बारेमा टिप्सहरू चाहियो भने नेटमा त जति पनि पाइन्छ तेल मसाजको टिप्स लिनुहोस् नुहाउनुहोस् अनि नेचुरोप्याथिकल्ली अर्को एउटा चाहिँ सुत्ने तरिका के हो त भन्नाले तातो पानीमा खुट्टा डुबाउने जस्तै बाल्टिनमा चाहिँ पानी भरियो जति सहन सकिन्छ बाल्टिनमा त्यसलाई चाहिँ फुटबाथ भनिन्छ यो नेटमा सर्च गर्नु होला पहिला फुटबाथ भनेर सर्च गर्नुहोस् अनि बाल्टिनमा खुट्टा डुबाउने ब्ल्याङ्केटले ओढ्ने त्यसबाट पसिना निस्कन्छ त्यो 10-20 मिनट चाहिँ गर्नु भएपछि त्यसले चाहिँ निद्राको लागि अद्भुतको काम गर्छ किनकि खुट्टा तातो हुँदै गएपछि दिमाग शान्त चिसो हुँदै जान्छ नसुत्नुको कारण चाहिँ के त भन्नाले खुट्टा चिसो दिमाग तातो भइरहेको हुन्छ दिमागलाई चिसाउनु पर्यो खुट्टालाई तताउनु पर्यो खुट्टा तताउनुको लागि तपाईँले पानीमा खुट्टा डुबाउने यसलाई फुटबाथ भनिन्छ है सर फुटबाथ यो नेटमा सर्च गर्नै पर्छ यति कुराले यहाँले धेरै कुरा बुझ्नुहुन्न अनि टावेल चाहिँ चिसो पानी टावेल यहाँ माथि राख्नुपर्छ त्यसमा पानी भिजाउने चिसो टावेल चाहिँ माथि राख्ने माथि चिसो आइस पाइक नै राखिदिँदा हुन्छ आइस प्याक माथि राखिदिने तल्लो तातो पानी यो प्रक्रियालाई फुटबाथ भनिन्छ यसले चाहिँ निदाउनलाई चाहिँ धेरै सहयोग गर्छ यी मध्ये यहाँहरूले अब खानेकुराको बारेमा पनि अलि बुझ्नुपर्छ
निद्रालाई चाहिँ एकदम सहयोग गर्ने, यदि यहाँहरूले चाहिँ वाइनहरू सेवन गर्नुहुन्छ भने चाहिँ इट्स फाइन, 1 पेग 2 पेग वाइनले पनि निद्रा इन्ड्युस गर्ने नै हो, त्यो पनि फाइन नै हो। पिउनुहुन्न भन्ने म त्यो सुझाव दिन्न। अनि बेलुका सुत्नलाई खाना जुन छ नि, जसले चाहिँ हामीलाई भोजनले निद्रा दिने भोजनहरू के हो त भन्नाले प्रोटिन, अलिकति प्रोटिन, जस्तै अन्डा भयो, या मासु 1 पिस मासु, अन्डा भयो एउटा अन्डा, अनि केरा अनि मह, यो जम्मै कुरा बेलुकाको चाहिँ खानामा मह, केरा अनि चाहिँ यो प्रोटिन, ती कुराहरू मिल्यो भने, मसला चाहिँ कम राख्यो भने त्यसले चाहिँ निद्रा दिन्छ। किनकि मसलाले हामीलाई चाहिँ पेटमा गएर डिस्टर्ब गरिरहेको हुन्छ त्यो, किनकि मसला त पोल्छ। त्यसकारण कमभन्दा कम मसला युज गर्नुभयो भने पनि यो खानाले चाहिँ सहयोग गर्छ। अनि कार्बोहाइड्रेट खाँदाखेरि यहाँहरूले चाहिँ अब व्हाइट राइस खानुहुन्छ, ब्राउन राइस खानुभयो भने ब्राउन राइसमा सुताउने तत्त्वहरू धेरै हुन्छन्, व्हाइट राइसमा त्यो फालिसकेको हुन्छ। त्यसकारण सक्नुहुन्छ भने व्हाइट राइस खानु होला र दही खानु हुँदैन। व्हाइट राइस नखाने, ब्राउन राइस खाने, अनि दही चाहिँ नखानु होला बेलुका। दहीले तपाईँलाई जगाइदिन्छ, त्यो दहीले डिस्टर्ब गर्छ बेलुका। त्यसकारण बेलुका दही नखानु भन्ने चलन पनि छ हाम्रो। त्यसले के गर्छ भन्नाले धेरै चाहिँ पिसाब चाहिँ उत्पादन गरेर मान्छेलाई चाहिँ बिचबिचमा चाहिँ जगाइराख्छ। दुधले चाहिँ फेरि चाहिँ निदाइदिन्छ। दही दुश्मन हुन्छ सुत्नको लागि। बिहान दही खाने, बेलुका चाहिँ दुध खानुभयो भने सुत्न चाहिँ सहयोग हुन्छ। यी 2-3 वटा टिप्सहरूलाई चाहिँ ध्यानमा राख्नु होला। र बेलुका साँझतिर यदि यहाँहरूले एक्सर्साइज, सुत्नकै लागि एक्सर्साइज गर्ने हो भने बिहानको एक्सर्साइज भन्दा बेलुकाको राम्रो हुन्छ। जस्तै चाहिँ कुनै गेम खेल्नुभयो भने, आउटडोर गेम खेल्नुभयो भने, या योग मेडिटेसन गर्नुभयो भने पनि बिहानको इज द बेस्ट। अनि सुत्न अगाडि, लास्ट बट नट लिस्ट भने जस्तै, सुत्न अगाडि मेडिटेसनमा बस्नुहोस्, शवासनमा पल्टनुहोस्। मेडिटेसनको एउटा अर्को तरिका श्वासलाई चाहिँ काउन्ट गर्ने हो। श्वास चाहिँ बाहिर जान्छ, नाइटोसम्म आउँछ 1, फेरि भित्र आउँछ 2, बाहिर जान्छ 3, भित्र आउँछ 4, यसरी गन्दै गन्दै चाहिँ जानुहोस् निद्रा नलागेसम्म। यो लास्ट काम चाहिँ श्वासलाई काउन्ट गर्ने। अनि यो काउन्ट गर्दा गर्दा निद्रा नलागे मेडिटेसनको लाभ हुन्छ, निद्रा लाग्यो भने सकियो। यो पल्टेर गर्न सकिन्छ, अथवा पल्टेर अप्ठ्यारो छ भने सुत्न अगाडि एकचोटि श्वासलाई काउन्ट गर्नुहोस्, 100, 200, 300, 400 जति पुग्छ त्यो काउन्ट गर्दै जानुहोस्। मेडिटेसनले पनि निद्राकै काम गर्छ। त्यसकारण यो लास्ट टिप्स हो जसले सुत्न तपाईँलाई स्योरली चाहिँ सहयोग सघाउँछ। थ्याङ्क यू। धन्यवाद गुरुदेव। अब कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ हामी। अब निर्धारित समय कटिएकोले अब बाँकी क्वेसनहरू मैले लिन। एकजना हाम्रो विश्व गुरुङ सरले मलाई गर्नुभएको छ, मे वी नो द करेक्सन बिट्विन इन्डिभिजुअल्स फिजिकल, मेन्टल एन्ड स्पिरिचुअल वेलबिङ। यो प्रश्नको उत्तर चाहिँ मैले दिनु पर्यो उहाँलाई, म पनि। हाम्रो युट्युबमा जानुहोस् हाम्रो विश्वजी, अनि मनोक्रान्ति सेन्टर टाइप गर्नुहोस्, अनि त्यहाँबाट यो यसको प्रश्न पाउनुहुन्छ, किनभने हाम्रो समय सकिसकेको छ। र मेरो तर्फबाट अब हाम्रो गुरुदेवको एकदमै अमूल्य बाणी जति सुने पनि सुनुङ लाग्ने अब समय निर्धारित सक्यो। हजुरप्रति म आभार। हाम्रो आयोजकलाई पनि धन्यवाद, र संयोजक मान गुरुङ, र धेरैभन्दा धेरै धन्यवाद चाहिँ हाम्रो पार्टिसिपेन्ट सबै सरहरू म्याडमहरूलाई दिन चाहन्छु। तपाईँहरू पार्टिसिपेन्ट नभएको भए हाम्रो कसलाई दिने। त्यसले गर्दा कार्यक्रम र ध्यानको बारेमा इन्ट्रेस्ट भएको साथीहरूले पनि मनोक्रान्ति सेन्टरमा जानुहोस्, अनि त्यहाँ चाहिँ गुरुदेवले सबै ध्यानको बारेमा, ध्यान के हो, ध्यान कसरी गर्ने, ध्यान कसरी लाग्छ, कतिखेर गर्ने, कहाँ गर्ने, के गर्ने, मेडिटेसन भनेर टाइप गर्नुहोस् मनोक्रान्ति सेन्टरमा। त्यहाँबाट पनि गुरुलाई पाउनु सक्नुहुनेछ। र साह्रै भएन भने मैले अल्डरसोटमा पनि हिमालयन योगा एन्ड रेकी मेडिटेसन खोलेको छु, यहाँ आएर पनि सिक्नु सक्नुहुन्छ तपाईँहरूले मनोक्रान्ति। त्यति भन्दै अब आजको कार्यक्रमलाई चाहिँ बिट मार्नको लागि हाम्रो संयोजक मान गुरुङज्यू जिम्मा थिए। मान गुरुङज्यू, तपाईँले अब कार्यक्रम बिट मार्नुहुन्छ होला। धन्यवाद कसले दिनुपर्ने, हजुरले पनि दिनु होला। गुरुदेवलाई पनि अब आभार भन्दै म चाहिँ हामी सबैबाट बिदा लिएँ। धन्यवाद। जय होस् सबैको। गुरुदेव धन्यवाद नगेन्द्र सर, तपाईँले कार्यक्रम चलाइदिनु भएको प्रश्न उत्तर धेरै धेरै धन्यवाद। र जानुभन्दा अघि म अब गुरुलाई यहाँ उहाँको यस्तो व्यस्तता बिच पनि बहुमूल्य समय हामी नेपालीहरूको लागि
एउटा मायाले त्यति टाढोबाट आफ्नो होइन त्यत्रो विभिन्न परिस्थिति बावजुद पनि यस्तो समयमा दुःख कष्ट गरी हामीलाई बहुमूल्य टिप्स दिनुभएकोमा आशा छ यो हाम्रो सम्पूर्ण अब आज पार्टिसिपेन्टहरू लगायत फेसबुक लाइभ हेरिरहनुभएका दर्शकवृन्द सबैले लागू गर्नुहुनेछ र उहाँको जीवनमा परिवर्तन पक्कै नै आउनेछ अनि मलाई पूर्ण विश्वास छ। गुरु धन्यवाद र सम्पूर्ण बलराम सर लगायत सम्पूर्ण टिम र सम्पूर्ण पार्टिसिपेन्टलाई म बिदा माग्छु गुरुदेव। नमस्ते सर हजुरलाई पनि धन्यवाद, विशेष गरी नगेन्द्र नेम्बाङ उहाँलाई धन्यवाद। र मैले यहाँ चाहिँ धेरै फेस त चिनेको फेस चाहिँ यहाँ छैन, मेरो यहाँ स्क्रिनमा आइरहेको अरू फेस चाहिँ सायद चाहिँ मैले भेटिनँ। बलराम सरलाई चाहिँ त्यो फेसले मलाई एट्र्याक्ट गरिरहेको थियो। अरू सरहरू नरेन्द्रजी पनि देखिरहेको जस्तो लागिरहेको थियो, किनकि म इङ्ल्यान्ड चाहिँ 4-5 वर्ष अगाडि आउँदा चिनेको धेरै फेस मैले अहिले देखिनँ। एनिवे अहिले यहाँहरूसम्म हुनुहुन्छ हाम्रो उता डम्बर सिंहक सर छ, श्री लिम्बू साहबहरू हुनुहुन्छ, हाम्रो सबै सरहरूलाई मैले बिर्सेको भए पनि अहिले सम्झेँ है त। यहाँहरू सबैको सधैँको लागि चाहिँ जय होस्। थ्याङ्क यू भेरी मच मान भाइ नरेन्द्रजी सबैलाई एकदमै नमस्कार। पार्टिसिपेन्ट जति जम्मालाई जय होस्। थ्याङ्क यू धन्यवाद जय होस् सबैलाई। मान भाइ सबैको शुभ दिन।